ओके फेरि प्रब्लम आयो ल आज चाहिँ सिएसएस हामीले स्टार्टिङ गरेर छौँ है के सर कुरा साँच्चै त्यो स्लाइडहरु चाहिँ हामीले पाउँदैनौँ सर हजुर यो पावर पोइन्ट स्लाइडहरु चाहिँ हामीले पाउँदैनौँ हुन्छ पाए हुन्छ तर ठिकै भन्नाले के छ र यसमा कन्टेन्ट यही स्लाइड अस्तिमा मैले जस फोटो खिच्दै राखिरहेको थिएँ त्यो सिन्ट्याक्सहरु कति भएको तर ठिकै छ ए नै मैले के सोचेँ भन्दाखेरि भिडियोहरू पाउँदै हुनुहुन्छ भिडियोमा स्लाइडहरू त भइहाल्छ त्यही भएर भनेको नत्र स्लाइड नै चाहिन्छ भने ठिक छ म सेयर गरिदिन्छु होइन अब स्लाइड भनेको अलिकति त्यो भन्दाखेरि अब एपिरियन्सेसमा मैले भनेको र स्लाइडमा हेर्दाखेरि सजिलो होस् भनेर मात्र कन्टेन्ट चाहिँ स्लाइडमा त्यति लेखेको हुँदैन कोडिङमै बढी गर्छु होइन त्यही भएर भनेको ल ठिक छ स्लाइड नै चाहिन्छ भने म सेयर गरिदिन्छु त्यस्तो इम्पोर्टेन्ट नि होइन हुन चाहिँ ए अब के अब स्लाइडमा अब त्यो सिन्ट्याक्स मात्र हुन्छ कोड हुँदैन होइन एउटा सानो डेफिनेसन 2 लाइनको डेफिनेसन अनि यही स्लाइडको भिडियो जो स्लाइडमा पढाइरहेको हुन्छ त्यो भिडियोमा युट्युबमा भइहाल्छ अनि त्यही भएर स्लाइड जरुरत नपर्ला भनेको यदि जरुरत पर्छ भने म सेयर गरिदिन्छु है त किनकि स्लाइड पढाउँदाखेरि भिडियोमै छ नि त अब आजदेखि हिजो र आजदेखि भिडियोहरू पाउनुहुन्छ है त युट्युबमा अस्तिदेखि टिममा गरेर आएको थिएँ त्यो डाउनलोड भइरहेको छैन क्या त्यहाँ भिडियो छ अनि तपाईँहरू चाहिँ गेस्ट हुनाले तपाईँले चाहिँ एक्सेस छैन है त्यही भएर आजदेखि भिडियो पाउनुहुन्छ अनि यो अब अहिले रेकर्ड भइरहेको नि त अब स्लाइड नै त्यसैमा भिडियोमा रेकर्ड भइहाल्यो अब इन्डिभिजुअली स्लाइड किन चाहियो भन्ने कन्सेप्टमा हेर न ठिक छ स्लाइडहरू चाहियो भने सेयर हुन्छ है त त्यस्तो ठुलो खासै के छ र स्लाइडमा है मेरो लागि सेयर नगर्नुपर्ने त्यस्तो केही छैन ठिक छ म स्लाइडहरू हरेक क्लासको म सेयर गर्दैन सक्छ ल आज चाहिँ हामी सिएसएसको स्टार्टिङमा म अलिकति स्क्रिन ठुलो गरिदिन्छु सर हजुर युट्युबमा के भनेर सर्च गर्ने ए म भिडियोहरू चाहिँ पछि अहिले क्लासको एन्डमा तपाईँले चाहिँ हाम्रो ग्रुपमा तपाईँ र रोमनजीलाई हामी ग्रुपमा फेसबुकको हाम्रो ग्रुप छ जुन यो क्लासको ग्रुप छ कि है त्यसमा चाहिँ एड गरिदिन्छु अनि त्यसमा चाहिँ म आज युट्युबको लिङ्क नि दिइदिन्छु त्यो लिङ्क दियो भने तपाईँले त्यहाँ क्लिक गर्नु त्यो सर्च गर्नै पऱ्यो है त ल क्लासको लास्टमा म चाहिँ आफ्नो एकाउन्ट दिन्छु त्यहाँ चाहिँ एड गर्नु होला तपाईँले अनि त्यहाँ एड गऱ्यो भने तपाईँले चाहिँ म त्यो ग्रुपमा चाहिँ एड गरिदिन्छु है त ओके अनि केही डाउटहरू छ केही क्वेरिजहरू क्लासको बाहिर अब भोलि राति गर्दाखेरि या भोलिको दिउँसो गर्दाखेरि केही क्वेसनहरू छ भने त्यहाँ चाहिँ ग्रुपमा सेयर गर्ने अब मैले सकभर अनलाइन आएको बेला रिप्लाई दिइरहेको हुन्छु नत्र अरू स्टुडेन्टले नि कसै स्टुडेन्टलाई आउँछ त्यो होइन मलाई आउँछ भने अरू स्टुडेन्टले नि त्यो सोल्युसन लेख्दा यसरी होइन यसरी हो भनिदिँदा नि भइहाल्यो है नत्र म फ्रिक्वेन्टली 2-3 घन्टामा आइरहेको हुन्छ अनलाइन त्यति बेला मैले देखेँ भने सेयर गरिदिन्छु नत्र भोलिको दिन हरेक दिन आजको क्लासमा जस्तै हिजो के कसैले फेस गर्नु भइरहेछ कुनै प्रब्लम भनेपछि त्यस्तो नै डिस्कस गर्छौँ है ल आज सिएसएस आज अलिकति एक दुईजना बिरामी एक दुईजनाले म्यासेज गर्नुभएको थियो म बिरामी छु भन्दै हुनुहुन्थ्यो ल ठिक छ केही छैन भिडियोहरू पाउँदै हुनुहुन्छ आज 2-3 दिन अलिकति स्लोली लान्छु है त 2जना नयाँ आउनु भएको छ एकजना अर्को नि आउनुहुन्छ भने सायद ओके केही छैन बेसिक गर्छौँ अनि त्यो अलिकति म डिस्क्राइब नै गरिदिएँ ल यसको एचटिएमएलको पार्ट हो नि त सिएसएस भने होइन आफैमा सिएसएस केही होइन एचटिएमएलको एलिमेन्टसँग खेलाउने हो होइन हामीले सिएसएस त्यही भएर के हो एचटिएमएल भन्ने अलिकति डिस्क्राइब गरिदिन्छ त्यो पनि अलिकति भनिदिउँ है त ल ओके बिएस कोड खोल्यौँ भने ल सिएसएस आजबाट स्टार्टिङ भइरहेछ म एकदम बेसिकबाट जान्छौँ है ओके सबभन्दा सुरुमा सिएसएस भने के हो भन्ने कुरा यसको सर्ट एन्ड सिएसएस भने यसको फुल फर्म भनेको क्यास्केडिङ स्टाइल सिट भन्छ है सिएसएसको सिम्पल डेफिनेसन भन्दाखेरि
के गर्छ भन्दाखेरि एचटीएमएल फाइल जुन पनि एचटीएमएल फाइल हामीले हिजो अस्ति 4 दिन जति पढ्यौँ त्यसमा जति पनि एलिमेन्टहरू होइन हामीले पढिसक्यौँ नि त एलिमेन्ट भनेको के हो जो कुनै पनि एचटीएमएल फाइलमा ट्यागहरू है यी सबै कुराहरू के भयो एलिमेन्टहरू है अब यिनीहरू एचटीएमएल हामीले किन युज गर्छौँ के हो एचटीएमएल भनेको पढे थिएँ यसले के गर्छ एउटा स्केलेटन तयार गर्छ है जस्तै मान्छे बन्नलाई स्केलेटन सबभन्दा जरुरी छ नि त त्यसपछि हाड मासु होइन त्यो सबै कुराहरू त्यो सेकेन्डरी कुराहरू भयो तर सबभन्दा पहिला स्केलेटन हुन जरुरी छ नि त होइन स्केलेटन भएन भने त्यो हाड मासु त त्यो अर्थै हुँदैन नि त है त्यसै गरी वेब पेजमा एचटीएमएल भनेको त्यति त्यो स्केलेटन जति इम्पोर्टेन्ट स्केलेटन हो मान्छेको लागि त्यो स्केलेटनको स्ट्रक्चर जस्तो एचटीएमएल हो त्यो तब स्केलेटन अनि मान्छे भनेको स्केलेटन मात्र हुँदैन त्यसमा के हुन्छ हाड मासु अलिकति कोही मोटो होला कोही दुब्लो होला कोही अग्लो होला होइन कोही होचो होला हुन त स्केलेटनले तयार गर्छ अग्लो होचो त्यही पनि मैले भन्न खोजेको त्यसमा एडिसनल चिजहरू होइन अलिकति कोही गहुँकोरो होला होइन कोही ब्ल्याक ब्युटी होला त्यस्तो कुराहरू सबै कुराहरू भनेको तपाईँको सिएसएस जस्तो भयो मलाई अलिकति रेफरेन्समा भनेको कसरी बुझ्ने भन्ने कुरा है अनि जाभास्क्रिप्ट आउँछ त्यसपछि अलिकति जाभास्क्रिप्टको के भन्यो भने जाभास्क्रिप्ट भने अलिकति ब्रेन जस्तो भनौँ नि त होइन के गर्ने के हुँदा के गर्ने जस्तै गर्मी हुँदा एचटीएमएल र सिएसएस भनेको यिनीहरूसँग ब्रेन हुँदैन क्या है जस्तो छ त्यस्तै चाहिँ स्ट्रक्चर हामीले जस्तो गऱ्यो नि त्यस्तो तर रियाक्ट गर्दैन रियाक्ट गराउने कसले भन्दाखेरि जाभास्क्रिप्टले होइन जस्तै फर इक्जाम्पल हामी घाममा छौँ भनेपछि घाम लाग्यो भने त हाम्रो दिमागले सोच्छ नि त गर्मी भयो छाया खोज्छ है त्यस्तो कुराहरू भने अलिकति लजिकल अलिकति दिमाग भनौँ न त अलिकति रेफरेन्समा बुझ्दाखेरि त्यो भने जाभास्क्रिप्ट हामी पछि जाभास्क्रिप्ट हेर्नेछौँ है अब सिएसएसको काम भने स्टाइलिङ गर्ने जस्तै एउटा हुन्छ नि त सिँगार पटार भन्ने कुराहरू होइन मान्छेलाई केटा होस् या केटीलाई अलिकति सिँगार पटार गर्ने काम भनेको सिएसएसको काम हो ऊ आफैमा के होइन जस्तै आफै कसमा सिँगार गर्ने मान्छे हुनु पर्यो नि त सिँगार पटार भने आफै त्यो सुन्दर हुँदैन होइन कसैमा इम्प्लिमेन्ट गर्यो भने अनि त्यो बल्ल सुन्दर हुने हो नि त हो त्यही सिँगार पटार भने सिएसएस भयो त्यो चाहिँ कसमा गर्ने हामीले एचटीएमएलमा गर्ने होइन एचटीएमएलमा गऱ्यो भने अनि त्यो जुन हामीले अहिलेसम्म एचटीएमएल देखिरहेको थियौँ कस्तो देखिरहेको थियो एचटीएमएल यस्तो देखिरहेको थियो जस्तै हिजोको म अलिकति देखाउँ भने फर्म हेरौँ भने है यस्तो फर्म भइरहेको थियो अब यो अलिकति एकदम भद्दा एकदम सादा होइन एकदम त्यो क्लासिक लुक भयो नि त है अब हामीले रियल वर्ल्ड वेब पेजहरू हेऱ्यो भने राम्रो राम्रो देखिरहेको हुन्छ नि त एकदम स्टनिङ एकदम होइन त्यो ब्युटिफुल युआईहरू फर्महरूदेखि लिएर सबै कुराहरू राम्रो देखिरहेको हुन्छ त्यो सबै काम गर्ने भनेको तपाईँको सिएसएसलाई एचटीएमएल भने यस्तो स्ट्रक्चर मात्र के हुने है अक्षरहरू या इनपुटको फिल्डहरू या बटनहरू होइन टेक्स्टहरू प्याराग्राफहरू हेडिङहरू होइन त्यस्तो कुराहरू होइन हुने हो एचटीएमएलमा कस्तो हुने कस्तो देखिने भन्ने कुरा होइन उसले आफ्नो काम आफ्नो जब पुरा गर्छ के गर्छ जस्तै मलाई यो म्यासेज बक्स आयो भने उसले म्यासेज दिन्छ अब यसको डिफल्ट यसको आफ्नो साइज होला अब यसको साइज बढाउने घटाउने यसको बोर्डरहरू थप्ने यसमा कलरहरू थप्ने यसमा ब्याकग्राउन्डहरू कलरहरू थप्ने यो सबै काम भनेको सिएसएसको काम उसले के दिन्छ तँलाई म्यासेज बक्स आयो भने म तँलाई एउटा म्यासेज बक्स दिन्छु भन्ने कुरा मात्र दिन्छ उसले के कस्तो हाइट विड्थ है अब डिफल्ट हाइट विड्थ त आउँछ तर आफ्नो चाहिँ कस्टमाइज हुँदैन होइन त्यो सबै कस्टमाइजेबल भनेको हामीले सिएसएस युज गरेर यसलाई सिँगार पटारको राम्रो फर्महरू एउटा चिटिक्क गर्दो हामीले चाहिँ बनाउनु छ है ओके सिएसएसको अलिकति फन्डामेन्टल र सिएसएसको फुल फर्म मैले भनिहालेँ क्यास्केडिङ स्टाइल सिट भन्ने अब यसमा मैले अघि नै भने एचटीएमएल एलिमेन्टहरू हुन्छ कसमा तपाईँको एचटीएमएल भन्ने पेजमा है एचटीएमएल एलिमेन्ट हुन्छ यी सबै एलिमेन्टलाई के गर्ने हो हामीले स्टाइलिङ गर्ने अब स्टाइलिङ कसरी गर्ने भन्दाखेरि सिम्पली जनरली तीनवटा तरिकाले है तीनवटा तरिकाले हामीले स्टाइलिङ गर्छौँ तर दुईवटा तरिकाले हो हामी एचटीएमएल पढ्दाखेरि इम्प्लिमेन्ट गरिहाल्यो होइन दुईवटा तरिकाले कसरी हामीले इम्प्लिमेन्ट गर्ने है तीनवटा तरिकामा अलिकति पहिला नाम भनौँ एउटा इनलाइन भन्ने हुन्छ है इनलाइन भनेको हरेक लाइनमा जस्तै गरेको थियो नि त है यसमा गरेको थिएन हामीले इन्डेक्स भन्नेमा अलिकति गरे जस्तो लाग्थ्यो स्टाइल भन्ने एउटा हामीले एट्रिब्युट लेखेको थियौँ होइन स्टाइल भन्ने कता लेखेको छ होइन यो स्टाइल भन्यो अनि यो चाहिँ सिएसएसको के हो तपाईँको सिन्ट्याक्स है स्टाइल भनेको के हो एट्रिब्युट हो एट्रिब्युट भने हामीले सबले पढिसकेका छौँ अब यो स्टाइल लेख्यो भने के लेख्न पाउँछौँ भन्दाखेरि सिएसएसको कोड त्यहाँ छुट्टै फाइलमा बनाएर यतै हामीले त्यो पर्टिकुलर कसमा दियौँ ओएल भन्ने ट्यागमा हामीले स्टाइल गऱ्यौँ ओएल मात्र है ओएल भन्ने जुन अर्डर लिस्ट छ त्यसमा मात्र हामीले के गर्यौँ हामीले स्टाइलिङ गऱ्यौँ
त्यसपछि एलआईमा के गर्नु छ भने ठिक छ, फेरि यहाँ भित्र अर्को ओएल भन्ने चाहिँ फेरि यसमा छुट्टै के गर्यो, यसलाई भन्छ के भन्छ इनलाइन भन्छ। इनलाइन भनेको विथ द लाइन के, त्यो पर्टिकुलर लाइनमै गएर हामीले स्टाइलिङ गर्नुपर्छ। अर्को कुरा हामीले पढ्थ्यौँ यहाँ कता हेडभित्र राखेर है, हेडभित्र राखेर नै हामीले के गर्न सक्छौँ, सिएसएस दिन सक्छौँ। यो भने सिएसएस भयो कहाँदेखि कहाँसम्म, यहाँदेखि यहाँसम्म। अब स्टाइल किन लेख्यौँ भन्दाखेरि यो भित्र जुन स्टाइल भन्ने ओपनिङ र क्लोजिङ ट्याग छ त्यो भित्र आउने सबै कुराहरू के भने मैले के जताउनलाई कसलाई एचटीएमएल भन्ने फाइललाई यो स्टाइलभित्र चाहिँ जे कुराहरू आउँछ नि त्यो भनेको सिएसएस है। सिएसएसको अनुसार तैँले चाहिँ रियाक्ट गर्नुपर्छ, किन यो त एचटीएमएल फाइल हो नि त हाम्रो। यो भित्र के आउँछ, हाम्रो एचटीएमएलको किवर्ड, एचटीएमएलको सबै कुराहरू आउँछ, तर उसले त एचटीएमएलको थ्रु बुझ्छ नि त। यो स्टाइल किन राखेको भन्दाखेरि यो स्टाइल ट्याग जुन छ, एलिमेन्ट जुन छ त्यो भित्र आएको जे कुरा नि तैँले एचटीएमएलको थ्रु रियाक्ट नगरे। जस्तै टेबल भन्ने त केही छैन नि त एचटीएमएलमा, भन्नाले टेबल भन्ने त छ तर टेबलको सिन्ट्याक्स छुट्टै छ, यस्तो छ र टेबलको सिन्ट्याक्स छैन नि त है। एङ्गल अफ ब्र्याकेट ओपन हुन्छ, टेबल किवर्ड हुन्छ, एङ्गल अफ ब्र्याकेट क्लोज हुन्छ, अनि यो सेल्फ क्लोजिङ ट्याग नि होइन, यसको क्लोजिङ ट्याग नि हुन्छ होइन। तर टेबल भन्ने त छुट्टै छैन नि त। अब एचटीएमएलको थ्रु पढ्न लाग्यो या यो कोडलाई बुझ्न लाग्यो भने त उसले बुझ्दैन। त्यही भएर स्टाइलभित्र किन लेख्छौँ भन्दाखेरि उसले स्टाइल पढ्ने बित्तिकै होइन, जस्तै भित्रको ब्राउजरले यसरी माथिबाट कोड यस्तै पढ्ने आउने हो नि त, जो ब्याकग्राउन्डमा इन्जिन हुन्छ हरेक ब्राउजरको, जसले चाहिँ एचटीएमएल पढ्छ, यसरी पढ्दै आउँछ होइन। पढ्दै आउँदाखेरि यो स्टाइल देख्छ होइन, स्टाइल देखेर अब उसले के बुझ्छ भन्दाखेरि योबाट भित्र जे पढ्छु म कबसम्म, जति बेलासम्म स्टाइल ट्याग क्लोज भएको छैन के है, जति बेलासम्म स्टाइल ट्याग क्लोज भएको छैन त्यो भित्रको सबै चिज म एचटीएमएलको थ्रु पढ्दैन के। कसरी पढ्छु, ब्राउजरले त सबै कुराहरू पढ्न सक्छ नि त, एचटीएमएल पेजलाई एचटीएमएलको थ्रु पढ्छ, सिएसएस पनि ब्याकग्राउन्ड तपाईँको ब्राउजरमै नै रन हुने हो होइन, सिएसएस नि पढ्न सक्छ, तर उसलाई हामीले बताउनु पर्यो के। योभन्दा भित्र त्यति इन्टेलिजेन्स हुँदैन, भन्नाले त्यस्तो बनाएको हुँदैन। इन्टेलिजेन्स नहुनु भन्नको मिनिङ भन्दा नि उसलाई कस्तो बनाएको हुँदैन भने अटोमेटिक कोड हेरेर आफै पढ्यो, एचटीएमएल हो कि सिएसएस त्यस्तो बनाएको छैन। त्यही भएर हामीले के गर्छौँ, स्टाइल भन्ने ट्याग दिन्छौँ र त्यसको क्लोजिङ गर्छौँ। अनि ब्राउजरले के बुझ्छ भन्दाखेरि यो भित्र आउने सबै के हो, सिएसएसको हो भनेर सिएसएस बुझ्छ होइन। जाभास्क्रिप्ट नि बुझ्छ, एचटीएमएल नि बुझ्छ, सिएसएस नि के गर्छ, ब्राउजरले चाहिँ बुझ्छ, रिड गर्छ है। त्यही भएर हामीले उसलाई जताएको होइन। अनि यहाँ नि स्टाइल त्यही भएर दिएको होइन, जस्तै यहाँ तल दिएको थियो नि त हामीले स्टाइल भन्ने दिएको थियो। अब स्टाइल इज इक्वल टु दियो भने उसले के बुझ्छ भन्दाखेरि यो भित्रको सबै कुराहरू के हो, सिएसएस कोड हो। अनि सिएसएसको अनुसार यसलाई यो लाइनमा यो तपाईँको एलिमेन्टमा उसले के गर्छ, सिएसएसको अप्लाईहरू जे कुराहरू हामीले यता सिन्ट्याक्स हो। अब यता के गरेछौँ भन्दाखेरि फर इक्जाम्पल के दिएको थियो हामीले, लिस्ट स्टाइल भन्ने एउटा सिन्ट्याक्स छ, लिस्ट स्टाइल टाइप भन्ने। उसले के गर्छ, लिस्ट स्टाइल टाइप जसरी सिएसएसमा रियाक्ट गर्छ त्यही अनुसार यो पर्टिकुलर एलिमेन्टमा उसले सिएसएस चाहिँ अप्लाई गर्छ है। एउटा यो तरिका हुने इनलाइन, एउटा चाहिँ कहाँभित्र राख्ने, हेड भन्ने है, हेडभित्र सबभन्दा बटमतिर राख्ने, माथि टाइटल भन्ने राख्ने, अनि केही सिरियनहरू युज, मैले अस्ति बुटस्ट्र्यापको कसरी सिरियन राख्ने भन्ने बुझाएको छु है, सिरियनहरू यता युज गर्ने। अनि सबभन्दा तल, तर हेडभन्दा माथि है, फेरि हेडभन्दा माथि हुनु पर्यो, तर सबभन्दा तल हामीले चाहिँ स्टाइल राख्छौँ। अनि स्टाइल राख्यो भने यसरी नै हामीले चाहिँ के गर्न सक्छौँ, सिएसएसहरू इम्प्लिमेन्ट गर्न सक्छौँ। यो दुईवटा तरिका भनेको अस्ति हेरिसकेँ है। अब आज हेर्ने भनेको छुट्टै के, एक्सटर्नल सिएसएस भन्छ। एक्सटर्नल भनेको जस्तै यहाँ छुट्टै एचटीएमएलको पेज छ नि त है। त्यसै गरी हामी के फाइल बनाउँछौँ भन्दाखेरि सिएसएसको फाइल बनाउँछौँ कि छुट्टै है, जहाँ चाहिँ के होस्, अब यहाँ के छ भन्दाखेरि एचटीएमएल नि यहीँ छ, सिएसएस नि यहीँ छ होइन। अब जाभास्क्रिप्ट हामीले पढेको छैनौँ, नत्र जाभास्क्रिप्ट नि यही हुनसक्छ, जाभास्क्रिप्ट नि यस्तै तिनवटा तरिकाले हामीले दिन सक्छौँ, इनलाइन, अनि त्यसपछि इन्टर्नल, अनि त्यसपछि एक्सटर्नल है। त्यसैले हामीले के गर्छ भन्दाखेरि अब प्रोफेसनल हो, अब यो किन गर्ने त नि, तिनवटा तरिका के हो, किन रिजन आयो भन्ने कुरा हुन्छ। कति बेला के हुन्छ भन्दाखेरि स्पेसिफिक दिनुपर्ने हुन्छ कि कुनै पर्टिकुलर लाइनमा, पछि जाभास्क्रिप्ट पढ्यो भने हामीले थाहा पाउँछौँ। खास गरी एचटीएमएलमा र सिएसएस युज गऱ्यो भने त एक्सटर्नलबाट नि दिँदा भयो, पछि जाभास्क्रिप्ट युज गऱ्यो भने कति बेला पर्टिकुलर इनलाइन दिनुपर्ने कन्डिसन हुन्छ क्या है। अनि कति बेला यहाँ होइन हेडभित्र गएर इन्टर्नल सिएसएस नै दिनुपर्ने हुन्छ होइन। र प्रायः जस्तो हामीले के गर्छौँ भन्दाखेरि एउटा छुट्टै फाइल बनाउँछौँ, अनि त्यो फाइलले त्यो अब किनकि सिएसएस आफैमा के हुने होइन नि त है, एचटीएमएल आफैमा हो होइन, जे हो आफैमा रेन्डर हुन्छ। सिएसएस जस्तै एचटीएमएल फाइल खोल्यो भने यो के फाइल खोलिरहेछ, फर्म डट एचटीएमएल भन्ने। सिएसएस खोल्यो भने यो यस्तै रियाक्ट गर्दैन कि है, जस्तै अहिले म देखाउँछु एकछिन है। भन्नाले त्यो डिपेन्डेन्ट हो कि सिएसएस भन्ने कसमा डिपेन्डेन्ट हो, एचटीएमएलमा।
त्यो CSS को कोड कुनै HTML अप्लाई भयो भने मात्र त्यसको अर्थ हुन्छ के आफै HTML आफै CSS के हैन है त्यो HTML को कुराहरु CSS को कुराहरु यो HTML पेजमा HTML को एलिमेन्टमा अप्लाई हुने कुरा हैन जस्तै सिंगार पडाको आइटमहरु कतै आफै ब्युटिफुल हुँदैन नि त कुनै मान्छेमा कुनै अप्लाई गर्यो भने अनि त्यसको सिंगार पडारको अनि बल्ल चाहिँ औचित्य देखिन्छ नि त यो भन्ने कतिको इम्प्याक्ट गर्यो भन्ने कुराहरु त्यसैगरी यहाँ चाहिँ आफैमा CSS के हो यसले चाहिँ कुनै एउटा चीजलाई चाहिँ मोर अट्र्याक्टिभ मोर स्टनिङ एउटा हैन दामी खाले के बनाउँछ एउटा वेब पेजलाई राम्रो खाले स्टनिङ बनाउने चाहिँ के गर्छ कोसिस गर्छ हेल्प गर्छ है ल अब अस्ति नै मैले अलिकति डाइरेक्टको कुराहरु गरे थिए कसरी फाइलहरु राख्ने हैन फाइल म्यानेजमेन्टको कुराहरु राखेको थिए है मैले के भने थिए भन्दाखेरि HTML पेजहरु मात्र यता बाहिर राख्ने भन्नाले फोल्डर भित्र जस्तै यसको म देखाउँछु है त यो फोल्डर हो कुन फोल्डर है वेब जुलाई भन्ने फोल्डर छ त्यो भित्र कसरी राख्ने स्ट्रक्चर हेर्ने है त बुझ्ने HTML फाइलहरु सबभन्दा बाहिर राख्ने भन्नाले फोल्डरको जस्ट भित्र तर सबभन्दा बाहिर हैन फोल्डरको सबभन्दा बाहिर किन भनेको यसमा फेरि फोल्डर छ नि त है वेब जुलाई भन्नेमा के छ अझ एडिसनल फोल्डरहरु छ HTML फाइललाई कुनै फोल्डर भित्र नराख्ने बाहिर राख्ने अरु चीजहरुलाई जस्तै अब CSS आजबाट पढ्दै गइराछौ CSS लाई के गर्ने यो फाइल भित्र राख्ने एउटा फोल्डर बनाउने त्यो भित्र सबै CSS हरु हैन हरेक पेजको हरेक CSS होला खास गरी हरेक पेजको हरेक CSS हरु हामी बनाउँछौं नबनाए नि एउटै पेजमा बनाए नि हुन्छ तर अलिकति के हुन्छ भत्ता टाइपको हुन्छ के है पछि ठुलठुलो तपाईको साइट बन्न लाग्यो भने एउटै CSS एउटै पेजको CSS 5-600 हैन 1000 लाइन जति पुग्छ अब 4-5 पेजको एउटैमा लेख्यो भने त 4-5000 लाइन होला हैन भोलिको दिन डिबगिङ गर्न या ह्यान्डल गर्न या त्यो रेक्टिफाई गर्न एकदम गाह्रो हुन्छ के त्यही भएर जस्तो हरेक पेजको छुट्टा छुट्टै परि 2 लाइन किन नहोस् CSS छुट्टै चाहिँ हामी गर्ने प्रयास गर्छौं है ओके अनि त्यसको लागि के गर्ने यो CSS फोल्डर भित्र छुट्टा छुट्टै बनाउने है अनि इमेज जति पनि यो वेब पेजमा इमेज चाहियो इमेज गर्ने अब इमेज भित्र अझ फोल्डर बनाएको छैन अहिले र्यान्डमली मैले सबैको राखेको छु नत्र के गर्ने भन्दाखेरि इमेज भित्र नि जस्तै इन्डेक्स भन्ने पेजमा अहिले त हामीले इमेज त्यति सारो युज गरे छैन हैन रियल टाइम प्रोजेक्टमा जस्तै इन्डेक्स पेजमै 10-12 वटा इमेजहरु हुन सक्छ त्यस्तै ब्लग पेजमा हुन सक्छ है फर्म पेजमा हुन सक्छ आइफ्रेम पेजमा यो त 4 वटा पेज भयो हैन एउटा वेब पेजमा 4 वटा पेज हुन्छ भन्ने छैन हैन 10-12 वटा 15-20 वटा नि पेज हुन सक्छ अब सबैको यता भत्ताभुङ्ग गरेर राख्यो भने त अलिकति अप्ठ्यारो हुन्छ नि त कुन पेज कुनको अझ राम्रो तरिका के गर्ने अब अस्ति चाहिँ म बेसिक गराएको हुनाले त्यो भन्ने थिएन नत्र छुट्टै फोल्डर बनाउने जस्तै मैले न्यू फोल्डर बनाए इन्डेक्स भन्ने अब यो भित्र कसको मात्र फोटो हुने भयो भोलिको दिन इन्डेक्स पेजमा जे फोटोहरु इमेजेसहरु हामीले युज गरे त्यसको लागि इन्डेक्स भन्ने पेज अब यसलाई मैले कपी गरेर मुभ गरे कसमाको इन्डेक्स भन्ने अब भोलिको दिन ब्लग भन्ने के छ हाम्रो पेज छ हैन त्यसको लागि ब्लग गर्यो भने अब ब्लगमा युज हुने सबै इमेजेसहरु कसमा राख्न पर्यो यसमा है ल यसरी चाहिँ हामीले छुट्याएर राख्ने त्यसै JS छ JS हामीले पढेको छैन जाभास्क्रिप्टको फाइलहरु यहाँ राख्ने साउन्ड भन्ने हिजो पढेको थियो हामीले हैन कुनै पनि अडियो फर्मेटको फाइलहरु साउन्डमा राख्ने त्यसैगरी भिडियोको के गर्ने भिडियो फर्मेटको फाइलहरु यसमा अब फेरि यसमा नि अझ हार्ड एन्ड फास्ट रुल छैन है इट डिपेन्ड कि कसले कसरी म्यानेज गर्छ भन्ने कति राम्रो तरिका भन्ने कुराहरु जस्तै अब यता हैन मैले इमेजहरु अहिले छुट्टै फोल्डर बनाएर गरे नि त है छुट्टै फोल्डर बनाउनु पर्छ भन्ने छैन है त्यही बाहिर राख्दा नि भयो तर कति राम्रो बनाउने त्यो नि एउटा तरिका भयो बाहिर यो बाहिर सबै फोल्डर नबनाएर अघि राखे जस्तो तर अझ फोल्डर बनाएर राख्यो भने अझ राम्रो भयो नि त है अझ यो भन्दा नि फेरि यो बेस्ट भयो भने अझ यो भन्दा राम्रो अझ गर्न सकिन्छ कि है इट डिपेन्ड हुन्छ प्रोजेक्ट कति कम्प्लेक्सिटी छ सानोतिनो प्रोजेक्ट भए ती धेरै डाइरेक्टरहरु बनाउनु पर्दैन किनकि धेरै कन्टेन्टहरु हुँदैन हैन ठुल्ठुलो प्रोजेक्ट भयो जति सक्यो सेपरेट गरे त्यति राम्रो है फाइल म्यानेजमेन्ट देखि लिएर भोलिको दिन आफुलाई डिबगिङ गर्ने डिबगिङ भनेको भोलिको दिनहरु केही प्रब्लम आयो भने सोलुसन गर्ने के जस्तै घरमा रियल एक्जाम्पलमा भनौं त घरमा टक्क हैन जे चाहिने चीजहरु त्यो पर्टिकुलर ठाउँमा राखे भोलिको दिन खोज्दा या के गर्दा सजिलो भयो नि त है स्याम्पू नि त्यही राखेछ हैन खानेकुरा नि त्यही राखेछ भने त कस्तो भत्ताभङ्ग भयो नि त हैन घरमा जस्तै मटेरियलहरु छुट्टा छुट्टै राख्पा हैन र्याकहरुमा अनि पेपर डकुमेन्टहरु छुट्टै किताबहरु छुट्टै हैन अनि खानेको आइटमहरु छुट्टै यस्तो टक राख्यो भने भोलिको दिन आफुलाई पनि अरु मान्छेलाई नि केही खोज्यो भने उले आफै बुझ्छ नि त ए खाने आइटम यता नै फ्रिजतिर होला या यतातिर होला बुक्सहरु आइटमहरु त्यो सेल्फतिर होला हैन
अनि अरू चिजहरू अरूतिर होला यस्तो कुराहरू आफूलाई पनि भोलि अरूलाई पनि के भयो सजिलो हुने भयो। त्यसै गरी यता नि के गर्ने जति सक्यो राम्रो म्यानेजमेन्टको हार्ड एन्ड फास्ट रुल छैन यस्तै नै गर्नुपर्छ भन्ने त्यो भने बेटर गर्ने हो कि जति सक्दो आफूले जाने सुनेको बेटर गर्ने प्रयास गर्ने है त। ल यो अलिकति म्यानेजमेन्टको कुराहरू भयो। अब सिएसएस छुट्टै फाइलमा राख्छ भने यता सिएसएस भन्ने पेजमा गए सबैले भेज कोड युज गर्नुहुन्छ है त। मैले यो सिएसएस फोल्डरमा गएर राइट क्लिक गरेँ है। किन गरेँ यसमा एउटा म फाइल बनाउन गइरहेको छु। के फाइल बनाउन गइरहेको छु सिएसएस है, जुन चाहिँ हामी अब यो जुन एचटीएमएल पेजहरू छ त्यसमा चाहिँ इम्प्लिमेन्ट गरौँ है। मैले एउटा न्यू फाइल भन्नेमा क्लिक गरेँ। अब यहाँ यस्तो आउँछ एम्प्टी बक्स। किन देखाएको भन्दाखेरि फाइल त भन्यो तर त्यसको नाम देऊ भनेको है। अब मैले नाम दिएँ। अब मैले अरू पेजमा गएर म अहिले सुरुमा इन्डेक्स पेजको लागि बनाइरहेको छु है त। त्यही भएर नेमिङ कन्भेन्सन कस्तो गर्ने भन्दाखेरि जुन फाइलको सिएसएस हो नि त, जस्तै index.html को लागि सिएसएस हो भन्दाखेरि नेमिङ कन्भेन्सन जुन छ, नेमिङ कन्भेन्सन भनेको नेम दिने तरिका होइन, कस्तो चाहिँ एउटा प्याटर्न, नेम दिने प्याटर्न चाहिँ कस्तो हुनुपर्छ भनेपछि जुन HTML5 छ त्यसको रिलेटेड सिएसएस त्यही फाइलको भयो। अझै यसमा फेरि मैले भने हार्ड एन्ड फास्ट रुल छैन, त्यही राख्नुपर्छ भन्ने छैन, तर एउटा स्ट्यान्डर्ड है। प्रोग्रामर यो हाम्रो यो कम्युनिटीमा के स्ट्यान्डर्ड बस्छ भने जुन फाइल हो त्यसकै सिएसएस। किन भोलिको दिन 10-15वटा सिएसएस फाइल होला। यदि index.html को सिएसएस को फाइलको नाम index.css दियो भने के होला भोलिको दिन हामीलाई छुट्याउन होइन। मलाई चाहियो अरे ल फर्म भन्ने पेजको सिएसएस खोज्नु पर्यो। यदि हामीले नाम सेम दिएको छैन भने छुट्टै छुट्टै XYZ या होइन ABCD जे दिएको छ भने त हामीले खोज्नु पर्यो नि त यो हो कि होइन। तर सेम नाम राख्यो भने हामीले के भयो भोलिको दिन टक्क index.css हेर्ने त्यो फाइल भनेको त्यो फाइलको index.html को के हो सिएसएस फाइल हो है। त्यही भएर अब म index.html फाइलको चाहिँ सिएसएस बनाउँदैछु। त्यही भएर मैले के गरेँ भन्दाखेरि यसको नाम नै इन्डेक्स दिएँ। अब नाम त दिने अनि हरेक फाइलको के भने त मैले अस्ति नै सुरुको दिन के हुन्छ एक्सटेन्सन हुन्छ। एक्सटेन्सन भनेको त्यो फाइल के फाइल हो भन्ने फर्मेट के होइन, त्यसले चाहिँ डिस्क्राइब गर्छ। जस्तै मैले के भनेको थिएँ भिडियो अडियोको लास्टमा डट भन्ने डट पछि एउटा टेक्स्ट देख्नु होला 2, 3, 4 अक्षरको होइन। MP3 MP4 यस्तो कुराहरू के हुन्छ अडियोहरू हुन्छ। MP4 को एक्सटेन्सनहरू के हुन्छ डट एन्ड MP4 डट डब्ली के यस्तो एक्सटेन्सनहरू हुन्छ होइन। त्यसले के जनाउँछ भन्दाखेरि त्यो फाइल के फर्मेट हो भन्ने कुराहरू जनाउँछ। त्यसै गरी यहाँ HTML CSS जाभास्क्रिप्टको हरेकको के हुन्छ फाइलको फर्मेट हुन्छ। अगाडि भनेको फाइलको नेम हुन्छ होइन, डट अगाडि। जस्तै भिडियोको नि अगाडि के हुन्छ जुन भिडियो जस्तै कुनै एउटा गीत छ भने त्यो गीतको के होला नाम होला नि त है। तर डट पछि त्यो गीतको त्यो भिडियोको चाहिँ के होला फर्मेट होला WAV भन्ने या .org भन्ने या MP4 भन्ने या MPEG भन्ने होइन भिडियोको फर्मेटहरू हुन्छ। अनि MP3 अनि यसो के हुन्छ तपाईँको अडियोको फर्मेट हुन्छ। यसै गरी यता फर्मेट छ। अब HTML मा हामीले फर्मेट पढेको थियौँ, के पढेको थियौँ index.html भन्ने पढेको थियौँ होइन। .html भनेपछि ब्राउजरले के बुझ्छ भन्दाखेरि ए यो चाहिँ HTML तपाईँको फाइल हो है, यसलाई चाहिँ रिड गर्दाखेरि मैले कसरी पढ्नुपर्छ HTML को थ्रु पढ्नुपर्छ होइन। उसलाई चाहिँ हामीले ब्राउजरलाई के दिएको छु H1 भनेको तैँले कसरी डिस्प्ले गर्ने भन्ने दिएको हुन्छ कि अलरेडी होइन, रुल दिएको हुन्छ। अनि हामीले HTML फाइल त्यसलाई रन गर्यो भने ब्राउजरमा अनि ब्राउजरले उसले फाइलको सुरुबाट पढ्दै जान्छ। अनि जहाँ H1 भेट्टाउँछ H1 भेट्टायो भने के गर्छ हामीले जुन अलरेडी उसलाई बताइसकेका छौँ होइन H1लाई चाहिँ कसरी रेन्डर गर्नुपर्छ भनेर, कसरी डिस्प्ले गर्नुपर्छ भनेर है। कसरी डिस्प्ले गराउला अलिकति ठुलो अक्षर बनाउला बोल्ड तरिकाको, अलिकति के गर्ला ठुलो अक्षर अनि बोल्ड अनि अलिकति तलमाथि मार्जिन भने के हो अहिलेसम्म थाहा पाउनु भएको छैन होला किनकि त्यो सिएसएसको पार्ट हो। अब आज चाहिँ हामी हेर्छौँ त्यो मार्जिन भने के हो प्याडिङ भने के हो यस्तो कुराहरू डिफल्ट चाहिँ दिन्छ है। त्यही गरेर हामीले चाहिँ यसको फर्मेट दिन्छौँ। HTML फाइललाई रिड गर्नलाई के गर्छ .html थाहा पाउने बित्तिकै उसले गर्छ HTML को थ्रु पढ्छ भने हामीले सिएसएस युज गर्नलाई हामीले के युज गर्छौँ .css गर्छौँ है। डट भन्दा अगाडि विचार गर्ने है त फाइलको नाम दिने जे नै दिँदा हुन्छ होइन। मैले किन इन्डेक्स दिएको भन्दाखेरि अघि नै भने भोलिको दिन थाहा पाउनलाई नेमिङ कन्भेन्सन राम्रो होस् भनेर है इन्डेक्स दिएँ। अनि डट दिएँ, डट किन त्यो फाइलको फर्मेट दिनलाई। अनि डट पछि नेम दिने के फाइल हो भने हाम्रो सिएसएस हो, सिएसएस को लागि के दिन्छ सिएसएस दिन्छ। जस्तै HTML को लागि .html दिन्छ भनेपछि सिएसएस को लागि .css भन्ने दिन्छ। अनि एउटा हाम्रो के पर्यो फाइल पर्यो। अब धेरैले थाहा भएको कुरा हुनुहुन्छ है। जस्तै यसरी दुईवटा फाइल भयो होइन,
अब यसलाई दुईटा यस्तो यो विन्डो भनौँ कि के भनौँ यस्तो टाइपले हामीले चाहिँ युज गर्न सकिन्छ कसरी यसलाई क्लिक गर्ने अनि ड्र्याग गर्ने कतातिर ड्र्याग गर्ने जस्तै मलाई यो राइटतिर राख्नु छ भने यता राइटमा ड्र्याग गऱ्यो भने यो हेर्ने है त यो अलिकति ग्रे टाइपको देखिरहनु भएको छ नि यो सरिरहेको छ यो भनेको के भन्दाखेरि यो राइटमा दुईटा विन्डो भएर बस्छ लेफ्टमा चाहिँ इन्डेक्स डट एचटिएमएल अनि हामीले राइटमा कसलाई लेखेको छौँ इन्डेक्स डट सिएसएस फाइललाई लेखेको छौँ भन्दाखेरि यता ल्याउँदै है यता एचटिएमएल भयो यता चाहिँ सिएसएस फाइल किन यस्तो गरेको भन्दाखेरि अब हामीले यी सबै यो एचटिएमएल तपाईँको एलिमेन्टलाई हेरेर हामीले चाहिँ के गर्ने हो सिएसएस डिजाइन गर्ने हो नि त है यदि यस्तो भएको भए हेरेर त के हुन्थ्यो भन्दाखेरि यता जानु पर्थ्यो हेर्नु पर्थ्यो ए न्याप छ फेरि यता आयो न्याप लेख्यो फेरि यता आयो के छ ए डिप छ भने होइन फेरि यताको डिपको बारेमा रुलहरू लेख्यो फेरि यता आयो ए ट्याग भन्ने छ ए फेरि ए होइन कति कति झ्याउ हो नि त अनि भिएस कोडले के दिन्छ भन्दाखेरि मल्टी विन्डोको अप्सन दिन्छ क्या मल्टी विन्डो भनेको एउटै विन्डोमा डिफ्रेन्ट विन्डोहरू खुल्ने के है जस्तै यसलाई मैले क्लिक गरेर ड्र्याग गरेँ अब यता नि हुन्छ धेरै किसिमको हुन्छ जस्तै तल नै राख्न पाइयो है त तल गऱ्यो भने यी माथि एचटिएमएल तल चाहिँ सिएसएस है अब जनरली तल चाहिँ राखेन कसैलाई सजिलो पर्छ तल भने चाहिँ म चाहिँ प्रायः जस्तो राइटमा राख्छु है राइटमा सजिलो पर्छ अब दुई तिनवटा गर्न सकिन्छ है दुईवटा गरे मल्टिपल विन्डोजहरू हामीले ओपन गर्न सकिन्छ है यसरी ल यसमा मैले सबै उडाइदिएँ त अस्ति पढेको किनकि म एकदम बेसिकबाट एकदम सुरुबाट गराउँछु है त सबै उडाइदिएँ बडीसम्म मैले राखेँ अनि यो माथिको स्टाइल नै उडाइदिएँ बुट स्टाइल सब उडाइदिएँ है त सर त्यो एकैपल्ट कसरी खोल्ने अरे सर साइड टु साइड यो मल्टी विन्डो भनेको हजुर यो यता छ होइन यस्तो जस्तै यता नि छैन यस्तो छ अरे ल हजुर है यतिको छ यति त हुन्छ होइन कुनै फाइल खुल्यो भने खुल्यो अब के गर्ने भन्दाखेरि पहिला त यसलाई यस्तो गर्छु है त ल यस्तो छ ल अझ बेसिकबाट गयो यस्तो छ होइन अब मलाई एचटिएमएल कुनै फाइल गर्नु छ भने मलाई अब इन्डेक्स एचटिएमएल फाइल चाहिएको छ मैले क्लिक गरेँ क्लिक गर्दैमा यो के हुन्छ भन्दाखेरि विचार गर्ने एकैचोटि क्लिक गरेको छ मैले कुनै अरू फाइल खुल्यो भने अरू फाइल खुल्यो होइन जुन फाइल खुल्यो यो भने पर्मानेन्ट खुल्यो होइन टेम्पोरेरी खुलेको पर्मानेन्ट खुलेको मिनिङ के हो भन्दाखेरि होइन यो खोल्यो जस्तै सिएसएस खोल्यो भने सिएसएस खोल्यो दुईवटा फाइल खोलेन नि त अब धेरैले चाहिँ के बगाउँछ सिधै खोल्छ एउटै फाइल खुलिरहेको हुन्छ क्या डबल खोल्नाले के गर्ने भन्दाखेरि जस्तै अर्को फाइल खोल्दाखेरि त्यो पहिलाको फाइल चेन्ज नहुनलाई के गर्ने जस्तै मलाई इन्डेक्स डट एचटिएमएल चाहिएको छ यो यहीँ रहनु छ क्या अर्को फाइल खोल्यो भने यो रिप्लेस नहुने त्यसको लागि के गर्ने भन्दाखेरि खोल्दाखेरि सिङ्गल क्लिक नगर्ने के गर्ने डबल क्लिक गर्ने अब यहाँ बस्यो अब म अर्को फाइल खोल्छु है त डबल क्लिक गरेँ है यसमा अब म अर्को फाइल खोल्छु भने पहिला फाइल उड्यो उडेन नि त त्यहीँ बस्यो है सिङ्गल क्लिक गऱ्यो भने यहाँ अलिकति विचार नि गर्ने जस्तै कुन फाइल टेम्पोरेरी खुलेछ पर्मानेन्ट खुलेछ भने यहाँ यसको फाइलको नाम हेर्नु त अलिकति इटालिक जस्तो देख्नु भएको छ है यहाँ इटालिक छ र छैन हेर्ने है त अब हेर इन्डेक्स डट एचटिएमएललाई मैले पहिला खोल्छु अलिकति इटालिक जस्तो के तेर्सो अक्षरहरू गइरहेको यसरी नै थाहा पाउन सकिन्छ भन्न खोजेको है त अब अहिले सिङ्गल क्लिक गरेर खोलेको अब म डबल क्लिक गरेर खोल्छु है त है अहिले सिधा भयो यसरी नै थाहा हुन्छ कुन फाइल चाहिँ खोल्यो भने अब रिप्लेस हुँदैन भने अब यो रिप्लेस हुँदैन किनकि डबल क्लिक गरिहाल्यो अब अर्को फाइल खोल्यो भने यिनीहरू टेम्पोरेरी यसलाई नि पर्मानेन्ट गर्नु छ भने डबल क्लिक गरे सिधा भयो होइन फेरि अर्को तिनवटा फाइल त्यसलाई चाहिँ राख्नु छ अर्को फाइल खोल्नु छ भने डबल क्लिक गर्ने एकैचोटि भ्यू मात्र गर्नु छ भने सिङ्गल क्लिक गर्ने है ल अब मलाई इन्डेक्स डट एचटिएमएल फाइल चाहिएको छ अब मलाई अर्को के फाइल चाहिएको छ सिएसएस भित्र गएर इन्डेक्स डट सिएसएस चाहिएको छ अब यति गर्यो भने अलिकति कर्सिभ जस्तो हुन्छ होइन किनकि यो पर्मानेन्ट भोलिको दिन अर्को खोल्यो भने यसलाई रिप्लेस हुन्छ त्यही भएर के गर्ने भन्दाखेरि सिएसएस फाइल नि मलाई पर्मानेन्ट चाहिएको किन हामीले अब अहिले गर्ने भनेको इन्डेक्स डट एचटिएमएल फाइल र इन्डेक्स डट सिएसएस फाइललाई दुइटैलाई सँगै गर्ने हो के गर्ने हो एडिट गर्ने हो त्यही म यसलाई नि डबल क्लिक गरेँ अब यो त फाइल ओपन हुने तरिका भयो अब यसलाई मैले मल्टी विन्डो गरेँ मल्टी विन्डो भनेको अघि नै भने किन गर्छौँ नत्र यस्तो गर्नु पऱ्यो होइन अलिक झ्याउ भयो नि त टाइम कन्ज्युमिङ अलिकति कम्प्लेक्सिटी बढ्यो इजी गर्नलाई भिएस कोडको या अन्य एडिटरको नि यो फिचर छ है मल्टी विन्डो भने दुई या दुईभन्दा बढी विन्डोहरू खोल्न सकिने किन सँगै काम गर्नुपर्ने हुन्छ पछि भोलिको दिन हामीले जाभास्क्रिप्ट युज गर्छौँ त्यसको लागि तेस्रो विन्डो बनाउँछौँ कि है त्यो पछि जाभास्क्रिप्ट हेऱ्यो भने हामी हेर्छौँ होला ओके यहाँ गऱ्यो मैले विचार गर्ने त्यसमा क्लिक गर्ने अनि ड्र्याग गर्ने के क्लिक गरेर छोड्ने होइन क्लिक गरिराख्ने के ड्र्याग भने त थाहा पाउनुहुन्छ नि त क्लिक गरेर यताउता ल्याउने के है ड्र्याग गर्ने अनि कतातिर ड्र्याग गर्ने जबसम्म यो हेर्ने है त यता त यो अहिले त फुल स्याडो छ फुल स्याडो भनेको होल पेजमा खुलेछ
अब लेफ्टतिर गर्ने लेफ्टतिर खुल्छ। लेफ्टतिर त अर्को फाइल छ हाम्रो index.html। अब जनरली CSS हामी राइटतिर राख्छौँ के है। राइटतिर यस्तो गर्ने कबसम्म यो जुन यो अलिकति सेतो ग्रे टाइपको देखिरहनु भएको छ नि त, जबसम्म यो आधी हुँदैन हैन। आधी भयो भने त अब 50-50 गर्छ। अब आधी मात्र डिफल्ट हुँदैन है, ड्र्याग गर्न मिल्छ। यो बिचमा जाने एउटा यो आइकन आउँछ है, यता र उता अनि ड्र्याग गरेर यताउता जत्रो आफूलाई साइज चाहियो। जनरली के हुन्छ HTML फाइलहरू ठुलो हुन्छ, तपाईँको 60-70-20 या 70-30 मा खोल्छ भने 70% यो 30 मा, किनकि CSS को सिन्ट्याक्सहरू त्यति ठुलो हुँदैन क्या। यत्रो विन्डो भयो हुन्छ, तर HTML को अलिकति लेन्दी हुनसक्छ। त्यसको लागि अलिकति कसैले ठाउँ पुगिरहेको छैन नि यो हाइड गर्ने है त। अब जसले कसैले खोलिरहेको हुन्छ यो प्यानल, अब म हाइड गरेर हुन्छु, किनकि ठुल्ठुलो प्रोजेक्टमा बनायो भने एकदम लामो हुन्छ क्या कोडहरू। त्यही भएर स्पेस गर्न, अब कसैसँग मोनिटरमा डेस्कटपमा गर्दै हुनुहुन्छ भने त ठाउँ होला, ठुलो विन्डो हुन्छ। म चाहिँ ल्यापटपमा 14 इन्चको ल्यापटप हुन्छ, ठाउँ पुग्दैन, यो चाहिँ हाइड गरिदिन्छु है। ल यो भयो अलिकति VS कोडको कसरी फिचरहरू हामीले युज गर्ने है। ल अब मैले HTML बेसिक गरेँ। यो बेसिक कसरी ल्याउने भने चाहिँ मैले सिम्पल कट गरेँ है त, HTML उडाइ नै दिएँ। यो शिफ्ट थिचेर यो 1 थिच्ने, 1 मा के छ एउटा साइन छ, के साइन छ एक्सक्लामेटरी भन्ने साइन छ। त्यो साइन आउँछ नि, त्यसमा ट्याब थिच्यो भने VS कोडले के गर्छ, बोइलर प्लेट कोड भन्छ क्या। बोइलर प्लेट कोड भनेको के हो, नेसेसरी कोडहरू जो डिफल्ट कोड हुन्छ नि त, जो चाहिनै पर्ने कोड हो नि त, त्यो चाहिँ के गरिदिन्छ, सेट गरिदिन्छ है। त्यो HTML डक टाइप भनेर लेख्नु परेन। मैले सुरुको दिन सिकायो प्रत्येक चिज भने के हो भन्ने कुराहरू है, त्यो भयो। अब यहाँ टाइटल भन्नेमा के दिए, पेजको टाइटल। ल हाम्रो के पेज बनाउँदैछ भन्दाखेरि एउटा के पेज भएन, माई पेज भन्ने बनाएँ टाइटलमा। किन यो माई पेज गरेको, हामीले सिम्पल यो फाइललाई हेऱ्यौँ भने index.लाई यहाँ हेर्नु त माई पेज भन्ने आयो होइन। कुनै पनि वेबसाइटको गयो भने जस्तै यहाँ लेख्नु भयो नि त यो है, त्यो वेबसाइटको के आउँछ, पेजको टाइटल आउँछ। जस्तै अर्को पेज कुनै खोल्यो भने मैले ल युडासिटी भन्ने पेज खोलेँ। युडासिटी खोल्यो भने अब के हुन्छ, के हो त नि भन्ने, उसको चाहिँ टाइटलमा चाहिँ पेज हुन्छ, तपाईँको नाम हुन्छ है त्यो पेजको। ओके त्यो भयो। अब सबै कुराहरू हामीले गर्ने भने कहाँ हो, बडीभित्र। अब त्योभन्दा पहिला एउटा कुरा जान्न जरुरी छ। ल बडीभित्र गएर मैले सिम्पली एउटा ट्याग लेखेँ है, हेडिङ भन्ने, हेडिङ 1 भन्ने बनाएँ। र यसलाई सिम्पली सेभ गरेर भने हेडिङ 1 अलिकति छेर्राङ भयो, HDING है। मैले सिम्पली सेभ गरेँ, हेडिङ 1 भन्ने आयो है। यो अलिकति HTML अस्तिसम्म हामीले हेरिसकेको कुराहरू। अब यो हेडिङ 1 यो त डिफल्ट हो, यति हो नि त HTML ले हामीले गर्न सक्ने भने यति हो। यसमा न कलर न यसको साइज है, गर्न त सकिन्छ इनलाइन स्टाइलिङ गरेर। इनलाइन स्टाइलिङ आफैमा के हो, त्यो CSS हो नि त है। HTML को आफ्नो छैन, आफ्नो त छ, त्यो अलि एकदम ओल्ड पहिला HTML4 HTML3 मा त्यसैमा गर्न सकिन्छ। त्यो फन्ट भन्ने अलिअलि HTML के आफ्नो छ होइन, एट्रिब्युट दिएर नि अलिकति स्टाइलिङ गर्न सकिन्छ। त्यो त्यति प्रभावकारी हुँदैन कि होइन। रियल वर्ल्ड ठुल्ठुलो वेबसाइटहरू राम्रो स्टाइलिङ बनाउनु छ भने चाहिँ हामीले CSS नै युज गर्छौँ है। अब जनरली हामीले ट्यागहरू लेख्यो भने उसमा आउने भने डिफल्ट यो। अब एउटा कुरा बुझ्ने है त, के कुरा बुझ्ने भन्दाखेरि कुनै पनि HTML जस्तै अब यो हेऱ्यो भने हामीले के सोच्छौँ भन्दाखेरि यसमा केही छैन स्टाइलिङ भन्ने सोच्छौँ, तर स्टाइलिङ छ के है, केही छैन भने नि छ। किन छ भनेको भन्दाखेरि जस्तै यसको साइज छ, यो साइज छ नि त होइन, यो कुनै साइज छ। ल फर इक्जाम्पल किन भनेको भन्दाखेरि यस्तो भने मैले हेडिङ 2 भनेर बनाएँ, सेभ गरेँ मैले। डिफ्रेन्स छ दुईटामा, किन डिफ्रेन्स छ, यसको साइज छुट्टै छ, यसको साइज के छ छुट्टै छ। भन्नुको मिनिङ मैले यहाँ के बुझाउन खोजेको भन्दाखेरि डिफल्ट जति पनि हामीले HTML एलिमेन्टहरू लेख्छौँ त त्यसमा के आउँछ भन्दाखेरि डिफल्ट CSS आउँछ। CSS आउनुको मिनिङ जस्तै CSS ले हामीले के गर्न सकिन्छ, यसको साइज बढाउन घटाउन सकिन्छ। तर यत्रो साइज त आयो नि त है। अब यो कत्रो साइज हो भन्ने कुरा हामी साइजिङमा जब CSS मा साइजिङ भन्ने पढ्छौँ तब थाहा हुन्छ। भन्नाले एउटा साइजिङ त आयो नि त है, साइजिङ आयो, यसको साइजिङ आयो, किन यो भन्दा यो सानो छ, साइजिङ त आएको रहेछ नि त है। साइजिङ भनेको त्यसको CSS हो। त्यही भएर के बुझ्ने भन्दाखेरि कुनै पनि एलिमेन्टमा डिफल्ट केही न केही CSS हरू आइरहेको हुन्छ बुझ्ने। एउटा यो कुरा। अर्को एउटा कुरा देखाउँछु, अर्को कुरा यसैमा छ, त्यो तेस्रो कुरा पछि देखाउँला। दोस्रो कुरा के छ भन्दाखेरि फन्ट वेट भन्ने, फन्ट वेट भनेको बोल्ड, इटालिक होइन, रेगुलर भन्ने हुन्छ। यो बोल्ड होइन,
बोल्ड अक्षर हो नि त। जस्तै मैले एउटा अर्को लेखेँ हैन, स्पान भनेर ट्याग लेखेँ, यसमा नि हेडिङ नै लेख्छु ल। अब यसको हेर्ने है त, अक्षर हेर्ने त बोल्ड छ र छैन नि त हैन, यो बोल्ड। अब यसलाई बोल्ड गर्नलाई हामीले के पढेको थियौँ, हामीले बी भन्ने पढेको थियौँ है एचटीएमएल मा। मैले कट गरेर यसको लास्टमा राखेर गएँ, सेभ हेऱ्यो भने अब यही अक्षर हेर्ने है त, बिचार गर्ने बोल्ड भयो हैन, साइज सानो भयो भने बोल्ड। अब यसमा के आएको छ, बोल्ड भएर आएको छ, जुन सीएसएस को स्टाइलिङको कुरा भन्नाले इनहेरेट डिफल्ट के आउँछ, केही न केही स्टाइलिङहरू आएको हुन्छ भन्नाले S1 लेख्दाखेरि उसको अलिकति साइज यत्रो साइज हुनुपर्छ, अनि बोल्ड फन्ट वेट रेगुलर हुनु हुँदैन, बोल्ड हुनुपर्छ है। अनि मार्जिन भन्ने हुन्छ, अब मार्जिन अहिले थाहा पाउनु हुन्न होला, के हो मार्जिन भने भन्दाखेरि स्पेसिङ हो। अब अहिले मैले यहाँ जस्तो के बताउन खोजेको भन्दाखेरि किन मार्जिनको कुरा गरेँ भन्दाखेरि यसमा डिफल्ट मार्जिन आउँछ क्या। यो जो येल्लो देखिरहनु भएको छ नि त कलर माथि र तल, यो भने मार्जिन हो। मार्जिन भनेको त्यसलाई माथि र तल हटाइ स्पेसिङ। जस्तै हेडिङ 2 र हेडिङ 1 को बिचमा अलिकति स्पेसिङ छ नि त है, त्यो कसरी आएको भन्दाखेरि मार्जिनको आएको। जस्तै स्प्यानमा हेरौँ भने मार्जिन हुँदैन, छ र येल्लो कलर छैन। S2 मा हेऱ्यो भने छ, S1 मा हेऱ्यो भने नि छ है। यहाँबाट के बुझाउन खोजेको भन्दाखेरि हरेक एलिमेन्टमा केही न केही डिफल्ट के आउँछ तपाईँको, सबैमा आउँछ भने होइन, प्रायः जस्तो धेरै एलिमेन्टमा के आउँछ, डिफल्ट चाहिँ तपाईँको सीएसएस आउँछ। यसमा के आयो, साइजिङ आयो, कलर नै भनौँ नि त। जस्तै ब्ल्याक किन आयो त, ब्ल्याक नै एउटा कलर हो। कलर हो भनेपछि कलर भनेको के हो, स्टाइलिङ हो, सीएसएस कुराहरू है। धेरै कुराहरू आउँछ, यो त 3-4 कुरा देखिएको कुरा मात्र हैन। मैले यहाँ जस्तो बताउन खोजेको के भन्दाखेरि डिफल्ट साइजिङ या डिफल्ट सीएसएस को केही कुराहरू आउँछ, त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, यो त डिफल्ट हो नि त। अब हामीले एचटीएमएल मात्रै युज गरेर त्यसलाई चेन्ज गर्न सक्थ्यौँ र सक्दैनौँ नि त। अब सकिन्छ भन्नु होला कतिपयले, कसरी, यहाँ चाहिँ स्टाइल भन्ने एउटा दिएर, त्यो भने चाहिँ सीएसएस हो। मैले भन्न खोजेको विदाउट सीएसएस हामीले सक्थेनौँ नि त है। सक्थेँ अलिकति एचटीएमएल को अलिकति सानो स्टाइलिङ त एचटीएमएल मा आफैमा छ, त्यो मैले गराएन किनकि त्यो एकदम आउटडेटेड भइसक्यो, हामी त्यसरी गर्न नि गर्दैनौँ। इनलाइनले गर्नु पर्यो, सीएसएस नि लेख्छौँ हैन। जस्तै छुट्टै सीएसएस फाइल नबनाएर यतै यही लाइनमा केही सीएसएस गर्नु छ भनेपछि एचटीएमएल को एउटा छ के फन्ट भन्ने हैन, जस्तै हाइट विड्थ भन्ने एट्रिब्युटहरू छ नि त, यस्तै अरू एट्रिब्युट छ अलिकति स्टाइलिङ गर्नलाई। त्यहाँबाट त्यति राम्रो स्टाइलिङ त्यस्तो हुँदैन है, गर्नै पर्यो। हामी के गर्छौँ, स्टाइल भन्ने एउटा एट्रिब्युट युज गर्छौँ, त्यो गऱ्यो भने के हुन्छ, त्यो पर्टिकुलर लाइनमा हामीले सीएसएस को चाहिँ सिन्ट्याक्स लेख्न सक्छौँ है, त्यस्तो। ओके, मैले यहाँ भन्न खोजेको के भन्दाखेरि हामीले जुन यो डिफल्ट आउँछ नि त, डिफल्ट जे स्टाइलिङ आउँछ, जस्तै मार्जिन आएको छ हैन, बोल्ड आएको छ, अनि कलर आएको छ, यो सबै कुराहरू हामीले सीएसएसबाट यसको चेन्ज गर्न सक्छौँ। एचटीएमएलले सबभन्दा सुरुमा रेन्डर गर्दाखेरि उसको डिफल्ट स्टाइलिङहरू आउँछ, डिफल्ट स्टाइलमा रेन्डर हुन्छ, डिस्प्ले हुन्छ हैन। अर्को शब्दमा भन्दाखेरि डिस्प्ले हुन्छ, रेन्डर हुनुको मिनिङ देखिने भन्ने कुराहरू है, देखिन्छ। अब त्यो देखिएको कुरालाई हामीले के गर्न सक्छौँ, विथ द हेल्प अफ सीएसएस के गर्न सक्छौँ, हामीले त्यसलाई मोडिफाई, त्यसलाई चेन्ज हैन, त्यसलाई चाहिँ एकदमै केही नगर्ने, केही भएको चिजहरू सबै हराउने हैन, या थप्ने या मोडिफाई गर्ने हैन, त्यस्तो कुराहरू हामीले सीएसएस को थ्रु गर्न सक्छौँ है। अब त्यो गर्नुभन्दा पहिला अब एउटा कुरा है त, जस्तै म यता केही कोड लेख्छु, केही सिन्ट्याक्स लेख्छु भने यो पेजमा अप्लाई हुँदैन के, किन, जस्तै के छ भन्दाखेरि हाम्रो रुममा बल्ब हैन, एउटा के जोडे, हामीले बल्ब जोडेछौँ हैन, इलेक्ट्रिसिटी एउटा बल्ब जोडेछौँ। अब त्यसमा त्यो बल्बको जुन तार हुन्छ, जुन प्लग हुन्छ नि त हैन, प्लगवाला छ अरे बटनवाला छैन। फर इक्जाम्पल मान्ने है त, यतातिर प्लग छ अनि बिचमा तार छ, राइटमा चाहिँ बल्ब छ। अब त्यो बल्ब त्यसै त बल्दैन, के गर्नु पर्यो, त्यसलाई चाहिँ जुन स्विच बोर्ड हुन्छ, जहाँ चाहिँ प्लग हाल्ने चाहिँ ठाउँ हुन्छ हैन, त्यसमा नहाल्दासम्म त्यो बल्ब त बल्दैन नि त, किन, कनेक्सन गर्नुपर्ने, इलेक्ट्रिसिटी त्यहाँ स्विच बोर्डमा छ, यता बल्ब छ, तर बिचमा कनेक्सन गर्ने काम के छ, तपाईँको वायरले गरिरहेछ। अब के गर्नु पर्यो, त्यो स्विच बोर्ड र त्यो बल्बको चाहिँ हामीले के गर्नु पर्यो, कनेक्सन गर्नु पर्यो। भन्नुको मिनिङ यो पेजमा सीएसएस युज गर्न, अब यता सीएसएस छ हामीले लेख्यौँ भने यहाँ अप्लाई हुँदैन कि, किन, अब यो एक हिसाबले बल्ब भर्ने होइन, यो इलेक्ट्रिसिटी भनेको यो भन्ने, यहाँ इलेक्ट्रिसिटी छ, यहाँ बल्ब छ, हामी यहाँ बल्बलाई भन्न खोजेको इलेक्ट्रिसिटीको जुन जादु हो, जे काम हो, यो ग्लो हुनलाई के गर्नु पर्यो, तारले जोड्नु पर्यो नि त है। अब त्यसको लागि लिङ्किङ भन्छ है, लिङ्क गर्छौँ हामी, कसरी गर्छौँ भन्दा यो टाइटलको तल आएर मैले यहाँ कमेन्ट गरेँ है, कमेन्ट गर्ने मैले भने कन्ट्रोल र फरवर्ड स्ल्यास थिचेँ भने सर्टकट कमेन्ट गर्नलाई मैले के गरेँ भन्दाखेरि सीएसएस लिङ्किङ भन्ने लेखेँ। कमेन्ट किन गर्ने, मैले अस्ति भनिसकेको छु पहिला,
थाहा पाउनलाई के जस्तै अब यता म लिङ्क गरिरहेको छु अहिले त एउटा सिएसएस मात्र फाइल लिङ्क गरेछौँ भोलिको दिन प्रोफेसनल वेमा सिएसएसहरू हामीले ठुल्ठुलो पेजहरू बनायो भने एउटै पेजमा 10-12वटा सिएसएसहरू हामीले लिङ्क गर्नुपर्ने हुन्छ कि त्यही भएर इच लिङ्कको छुट्टै कमेन्ट गऱ्यो भने भोलिको दिन के हुन्छ ए यो लिङ्क भनेको यो पेजको रहेछ यो लिङ्क भनेको यो पेजको रहेछ भनेर मैले कमेन्ट गरेँ अहिले त हामी एउटा पेज मात्र गर्छौँ है त्यही भएर कमेन्ट गर्ने बानी चाहिँ बसाउने है कमेन्टले के गर्छ हामीले लेखेको कोडलाई चाहिँ जनाउनलाई के हामीलाई मात्र प्लस भोलिको दिन हाम्रो कोडहरू कुनै अरू डेभलपरहरूले हेऱ्यो भने कमेन्टहरू हामीले राम्रोसँग गरेछ भने उसलाई नि के भयो सजिलो भयो अब सिएसएस लिङ्किङ लेख्यो भने के होला यसको तल जे लेख्ला ए यो चाहिँ सिएसएस लिङ्क राखे रहेछ कसको झन्नै अझ राम्रो पेजको नामै भन्थ्यो भने अझ राम्रो इन्डेक्स भन्ने सिएसएसको के गरेछौँ हामीले चाहिँ लिङ्क गरेछौँ है यो त भयो कमेन्टको कुरा अब लिङ्क कसरी गर्ने भन्ने एउटा लिङ्क भन्ने ट्याग तपाईँको एलिमेन्ट छ लिङ्क भन्ने है सिम्पली यो लेखिरहन त पर्दैन यता सर्टकट हुन्छ ट्याब थिच्यो भने आफै चाहिँ लेखिदिन्छ है त्यही पनि मैले स्टार्टिङमा किन भनेको भन्दाखेरि लिङ्क थिच्ने ट्याब थिच्ने होइन ट्याब थिच्दाखेरि हुन्छ नत्र यसलाई के गर्ने अब दुईवटा कुराहरू हुन्छ एउटा आरइएल भन्ने हुन्छ यसलाई के भन्दा के हो भन्ने स्टाइल सिट हो यो एसटिवाइएलई एसएचइइटी भन्ने है अनि त्यसपछि पछि चाहिँ एड्रेस दिनुपर्छ होइन अनि एचआरएफ भन्ने हामीले देखेको थियो होइन पाथ दिने सोर्स दिनलाई हामीले युज गर्थ्यौँ इमेजमा सरी इमेजमा भनिरहेको छु लिङ्कमा है यहाँनिर एचआरएफ भन्ने एट्रिब्युट युज हुन्छ के युज हुन्छ किन युज हुन्छ एचआरएफमा हामीले के गर्थ्यौँ जस्तै इन्डेक्स डट पेजमा हामीले ब्लगको लिङ्क गरेको थियौँ नि त होइन इन्डेक्स डट पेजमा एउटा के थियो लिङ्क थियो होइन त्यो क्लिक गऱ्यो भने के हुन्थ्यो ब्लग भन्ने पेज थियो त्योमा क्लिक गऱ्यो भने ब्लग पेजमा हामीले जान मिल्थ्यो नि त त्यसै गरी यसमा के गऱ्यौँ भन्दाखेरि सिएसएस लिङ्क गर्छौँ भनेको नि यहाँ जे पाथ दिन्छ हामीले के पाथ दिउँला यता सिएसएस जुन यो फोल्डर छ नि त यो कता छ भन्दाखेरि यता गएर हामी इन्डेक्स डट एचटिएमएल फाइलमा छ होइन अब यहाँबाट तपाईँको यो इन्डेक्स भन्ने पेजबाट कता जानु पर्ला सिएसएस भन्ने फोल्डरभित्र छ नि त त्यो होइन त्यसरी पाथ दिनु पर्ला है त्यो बाटो दिनु पर्ला कहाँ चाहिँ यसको बाटो छ भन्ने कुरा लिङ्किङ गर्नलाई है अब अस्ति नै मैले सिकाइसकेको छु पाथ दिनलाई कसरी गर्ने भन्ने कुराहरू अब हेर्ने है त यी दुईवटा सिब्लिङ भनेछु है इन्डेक्स डट एचटिएमएल र सिएसएस भनेको के हो सिब्लिङ्स हो सिब्लिङ प्यारेन्ट र चाइल्डको रिलेसन अस्ति भनेछौँ है अब हाम्रो तपाईँको निशाजी र रोमनजीलाई अलिकति होला म पछि भन्छु है त के प्यारेन्ट रिलेसन चाहिँ अलिकति बुझ्ने प्यारेन्ट रिलेसन चाहिँ जस्तो रियल लाइफमा हाम्रो रिलेसनहरू हुन्छ होइन प्यारेन्ट रिलेसन अनि सिब्लिङ्स भने भाइ बहिनीहरू प्यारेन्ट्स चाइल्ड भनेको होइन आमा बाउ छोराछोरीहरू त्यस्तै चाहिँ रिलेसन हुन्छ किन त्यो पाथ दिनलाई हामीले त्यो रिलेसन बुझ्यो भने सजिलो हुन्छ कि है अब सिब्लिङ्समा हामीले जानु पर्यो कसरी जान्छौँ भने चाहिँ डाइरेक्ट जान्छौँ जस्तै अहिले हामी इन्डेक्स एचटिएमएल भन्ने पेजमा छ यहाँबाट कहाँ जानु छ हामीले सिएसएसमा किन जानु छ त्यो पेजलाई लिङ्क गर्नु छ किन सिएसएस भन्ने फोल्डरभित्र के छ हाम्रो पेज छ नि त इन्डेक्स डट सिएसएस त्यो पेजलाई यता हामीले लिङ्क गर्नु छ होइन त्यही भएर प्यारेन्ट र चाइल्डमा जाँदाखेरि चाइल्डबाट प्यारेन्ट या प्यारेन्टबाट चाइल्ड जाँदाखेरि एउटा स्टेप बाई जाने भने चाहिँ तर सिब्लिङ्समा जानु पर्दा अब यहाँबाट यहाँ जानु छ भने पहिला यहाँबाट आइफ्रेममा जाने आइफ्रेमबाट फर्ममा जाने फर्मबाट ब्लग यसरी जाँदैनौँ क्या होइन हामी डाइरेक्ट जान्छौँ क्या जति ठुलो जति तपाईँको सिब्लिङ्सहरूको नम्बर भयो भने सिब्लिङ्सहरूमा एउटा सिब्लिङ्सदेखि अर्को सिब्लिङ्समा हामी के गर्छौँ डाइरेक्ट जान्छौँ त्यसको नाम लेखेर सिब्लिङ्समा जानु पर्दाखेरि के भनेको थिएँ डट फरवर्ड स्ल्यास है यसरी गयो भने हामीले जुनसुकै सिब्लिङ्स अब यहाँ सिब्लिङ्सहरू देखाउँछ क्या ब्लगमा जाने कि सिएसएसमा जाने कि फर्ममा जाने कि यो इन्डेक्सको सिब्लिङ्स भने सबै हो कि नै भनेर यसको भाइ बहिनीहरू यो सबै हो किनकि एउटा प्याटर्नमा छ प्यारेन्ट भने कुन होला वेब डट जुलाई भन्ने प्यारेन्ट किन यसको भित्र छ नि त यो सबै कुराहरू है अब सिएसएसको फेरि चिल्ड्रनको होला इन्डेक्स छ चिल्ड्रन भने सिएसएसको इन्डेक्स डट सिएसएसको प्यारेन्ट भनेको सिएसएस फोल्डर है तर यी सिएसएस इमेज जेएस साउन्ड भिडियो ब्लग यो यी आपसमा के भयो सिब्लिङ्सहरू भयो होइन अब यहाँ डट यो गर्दाखेरि के आयो सिब्लिङ्सहरूको यदि तपाईँले भिएस कोड चलाउनुहुन्छ भने उसको इन्टेलिजेन्स भन्नेले आफै चाहिँ सजेसन दिन्छ नोटप्याडमा यो सुविधा छैन राम्रो आइडी इन्टेलिजेन्स राम्रो उसमा यो चाहिँ सुविधा गएको हुन्छ होइन पछि हामीलाई कोड रङ हुने सम्भावना हुँदैन किनकि यहाँ सजेसन दिन्छ हामीले सजेसनको थ्रु जान्छौँ अहिले चाहिँ मैले एक स्टेप लेखिरहेको छु किनकि बुझाउनलाई होइन कसरी जाने भन्ने अब यहाँबाट कहाँ जानु छ हामीले सिएसएसमा किन जानु छ त्यो भित्र इन्डेक्स डट सिएसएस भन्ने छ त्यसलाई चाहिँ लिङ्क गराउनु छ होइन
मैले सिधै CSS भन्नेमा गएँ, यता सजेसन देखाउँछ है, त्यही पनि इन्टर गर्दा सी लेख्दाखेरि आफै हाल्यो, इन्टर गऱ्यो भने CSS आउँछ आफै है। त्यही पनि मैले लेखेँ CSS भने। अब प्यारेन्ट चाइल्डमा जानु छ भने चाहिँ फरवर्ड स्ल्यास होइन। अब यहाँ सजेसन आफै देखाइहाल्यो, त्योभित्र एउटा मात्र फाइल छ, के छ index.css भन्ने। यता हामीले CSS मा हेऱ्यौँ भने है index.css भन्ने फाइल छ, त्यसमा गयो INDX मैले आफै लेखेँ, नत्र आई लेख्दाखेरि आफै आउँछ, इन्टर गर्दा नि भयो होइन। नत्र मैले INDX.css भन्ने लेखेँ है। ओके, यो गऱ्यो भने अब यो सेल्फ क्लोजिङ ट्याग हो, त्यही भएर फरवर्ड स्ल्यास र यो गऱ्यो भने कन्ट्रोल सेट गर्यो भने यसले के गर्यो भन्दाखेरि तार हो कि यो भने है। यो भने बल्ब हो, index.html, यो भने इलेक्ट्रिसिटी भयो। यसले के गर्यो भन्दाखेरि तारको काम गर्यो, यो फाइललाई यो फाइलसम्म के गर्ने जोड्ने काम गर्यो, लिङ्क। नामबाट नि ट्यागको नेमबाट नै क्लियर छ, के गर्ला यसले लिङ्किङ गर्ने काम गर्ला दुईटा चिजको है। अब अहिले कहाँबाट कहाँ लिङ्क गरेको, यो चिज यहाँ लिङ्क गरेको है, यो चिज यहाँसम्म हुन त दुईटै डाइरेक्सनबाट बुझ्दा त भयो, तर यो फाइलभित्र यो चिज चाहिँ हामीले लिङ्क गर्यो है। ल अब यस्तो गऱ्यो भने अब के हुन्छ, यो फाइलमा लेखिन्छ। हजुर त्यो अगाडि डट चाहिँ किन दिएको अरे? यो भनेको फर्मेट के एउटा सिन्ट्याक्स भनौँ न। किन भन्दाखेरि भोलिको दिन जस्तै भित्र जानु पर्दा त के छ हाम्रो फरवर्ड स्ल्यास छ नि त, स्ल्यास त स्ल्यास फरवर्ड स्ल्यास बुझ्ने है त। फरवर्ड भनेको यो अगाडितिर झुकेको, ब्याकवर्ड स्ल्यास भने यो है, धेरै कन्फ्युज हुनुहुन्छ। ओके, अब यो नदिँदा नि हुन्छ है त, जस्तै मैले फरवर्ड स्ल्यास र डट हटाएँ है, हटाएँ कि यो नदिँदा नि चल्न त चल्छ। मैले अघि नै भने मैले यो नदिँदा नि चल्छ क्या है। तर के भन्दाखेरि एउटा सिन्ट्याक्स के है, सिन्ट्याक्सको एउटा प्रपर तरिका, जस्तै सेल्फ क्लोजिङ ट्यागमा यो नदिँदा हुन्छ नि त, चल्छ नि त होइन, चल्छ। जस्तै S2 ट्यागमा यो S2 क्लोजिङ नदिँदा नि चल्छ होइन, रङ हुँदैन क्या। प्रोग्रामिङ जस्तो प्रोग्राममा के हुन्छ ल्याङ्ग्वेजमा भन्दाखेरि यो HTML CSS जाभास्क्रिप्ट त अलिकति प्रोग्रामिङ नै भयो होइन, रङ भयो भने चल्दैन। त्यही पनि प्रोग्रामिङ त होइन, त्यही पनि प्रोग्रामिङ भन्दा अलिकति प्रोग्रामिङको कन्सेप्ट आउँछ। तर HTML र CSS भन्दा होइन प्रोग्रामिङ ल्याङ्ग्वेजहरू होइन, स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू तपाईँको। अनि के हुन्छ भन्दाखेरि यहाँ चाहिँ प्रोग्राममा के हुन्छ, सेमिकलन छुट्यो, कमा छुट्यो, या सानो नि केही छुट्यो भने प्रोग्रामै चल्दैन होइन। तर यहाँ चाहिँ चल्छ क्या। अब धेरैलाई के डाउट हुन्छ भने यो चलिरहेछ त्यही भएर यस्तै राइट हो भन्ने कुरा हुन्छ। तर प्रोफेसनल जुन एउटा सिन्ट्याक्स हो, एउटा स्ट्यान्डर्ड सिन्ट्याक्स हो तपाईँको HTML को, सेल्फ क्लोजिङ ट्यागलाई लास्टमा फरवर्ड स्ल्यास दिने भन्छ है। अनि यहाँ फोल्डरभित्र त म नि अस्तिसम्म धेरै HTML धेरै गर्दासम्म यसरी नै दिन्थ्यो। तर पछि ठुल्ठुलो स्ट्यान्डर्ड प्रोफेसनल तपाईँको कोडरहरूको कोड हेर्नुभयो भने यस्तो पाउनुहुन्छ क्या होइन, के पाउनुहुन्छ, डट फरवर्ड स्ल्यास, किन यो सिन्ट्याक्स हो होइन। जस्तै सेल्फ क्लोजिङ ट्यागमा यो पाउनुहुन्छ क्या। तपाईँले ठुल्ठुलो कोड, राम्रो कोड इन्टरनेटमा हेर्नुभयो भने प्रोफेसनलको कोड विचार गर्नु होला। अलिकति भर्खर सिकेको मान्छेको यसो पाउनु होला फरवर्ड स्ल्यास लेख्दैन, किनकि चल्छ नि त, युआई त बन्छ। अब युआई भएको आउटपुट सेम आएको हुनाले हामीले के गर्छ, नलेखे नि सेम हुँदैछ भन्ने कुरा हुन्छ। तर स्ट्यान्डर्डाइज मानिँदैन क्या। भोलिको दिन हामी यहाँ एउटा एक्सटेन्सन डाउनलोड गर्छौँ, तपाईँको कोड कतिको HTML5 को स्ट्यान्डर्ड मेन्टेन गरेछ भन्ने एउटा HTML के हुन्छ है, अहिले म जस्तो भुलेँ, त्यो हुन्छ कि एउटा, त्यसले के गर्छ भन्दाखेरि यो पेजमा के रङ छ भन्ने उसले बताइदिन्छ। यदि तपाईँले फरवर्ड स्ल्यास छुटाउनु भयो भने त्यसले रङ छ भन्छ कि, रङ छ भन्नाले त्यो स्ट्यान्डर्डहरू मेन्टेन भएको छैन भन्छ है। त्यही पनि अब चल्छ होइन, म चाहिँ यस्तै चलाउँछु भने चाहिँ इट डिपेन्ड अपन अस होइन, त्यसै कसरी चलाउँ। मैले चाहिँ अब टिचर एउटा इन्स्ट्रक्टर भएको हुनाले होइन, यो नलेखिने अब चल्छ त मलाई त थाहा छ। यत्तिकै पढायो भने भोलिको दिन के मलाई हुनसक्छ भन्दाखेरि अलिकति है अनप्रोफेसनल तरिका रहेछ, थाहा नरहेछ स्ट्यान्डर्ड भन्ने कुरा हुन्छ। त्यही भएर मैले यो बताइदिएको है, दुइटै कुरा बताइदिएको। नदिए नै चल्छ, तर किन दिने भन्दा एउटा स्ट्यान्डर्ड HTML5 को चाहिँ सिन्ट्याक्सको स्ट्यान्डर्ड भनेको यो होइन। केही सिन्ट्याक्स क्लोजिङ ट्यागहरू दिँदाखेरि फरवर्ड स्ल्यास, यो डाइरेक्टली दिँदाखेरि डट फरवर्ड स्ल्यास है। ओके, ल यो भयो। त्यसपछि हामीले के गरेको थियौँ, CSS हामीले दिने भनेको थियौँ है। एकछिन रेकर्डिङ त भइरहेछ है, फेरि कहिले काहीँ रेकर्डिङ हुँदैन। ल रेकर्डिङ भइरहेको रहेछ। ल अब के गर्छौँ भन्दाखेरि यो पेजमा गएर सबै CSSहरू हामीले के गर्छौँ, जति पनि यो पेजमा दिनुपर्ने CSS दिन्छौँ है। अब त्यो दिनुभन्दा पहिला अलिकति सिन्ट्याक्स म गरिदिन्छु है त, क्लियर। HTML को सिन्ट्याक्स मैले भनेको थिएँ कसरी दिने भन्ने कुराहरू, CSS को भन्छु है त, केही होइन, केही नयाँ नौलो कुराहरू छैन। जस्तै
HTML पेजमा फर इक्जाम्पल यसलाई नि हटाइदिए ल सुरुमा मैले h1 भन्ने मात्र राखेँ है त एकैछिन ल है यो मात्र छ यसलाई मैले स्टाइलिङ दिनु पर्यो भने अब पहिला थाहा त पाउनु पर्यो कसलाई दिनु पर्ने भन्ने हामीले कसलाई दिने हो h1 भन्नेलाई दिने हो त्यो भन्दा पहिला कसरी सिन्ट्याक्स दिने भन्ने कुरा ट्याग नेम अनि कर्ली ब्रेसेस PROPRT प्रोपर्टी नेम भ्याल्यु यति हो CSS मा केही छैन है यो छ नि यो CSS को सिन्ट्याक्स भने यति जुनसुकै चीजलाई नि हामीले गर्नु परेन अब अलिअलि केही चीजहरु छन् चाइल्ड तपाईको भन्ने हुन्छ सुडो एलिमेन्ट सुडो क्लास भन्ने त्यसमा यो लास्टतिर अलिकति थपिन्छ के है यहाँतिर कलन भएर तपाईको हैन लास्ट चाइल्ड यसो चीज हो भने चाइल्ड क्लास सुडो यिनीहरु भन्छन् तर जनरली के नर्मल 80 to 90% टाइम हामीले यो सिन्ट्याक्स यति ट्याग नेम भनेको यहाँ जे ट्याग नेमहरु एलिमेन्टको नेमहरु हामीले पढेथ्यौं त हैन त्यसको नेम अनि त्यसपछि कर्ली ब्रेसेस है कर्ली ब्रेसेस ओपनिङ र क्लोजिङ किन ओपनिङ र क्लोजिङ त्यो ओपनिङ र क्लोजिङ भित्र जे लेख्छौं नि त्यो भने के भयो त्यो रुलहरु भयो के CSS को यो भने सिलेक्ट गर्नले यो भने सिलेक्टर भन्ने हुन्छ है यो के भयो सिलेक्टर भयो अनि यो ओपनिङ र क्लोजिङ किन भनेको अनि यो सिलेक्टर भित्र जे कोडहरु लेख्छौं त भोलिको दिन एउटा मात्र नहोला हैन सिलेक्टर त धेरै होला नि त अब फर एक्जाम्पल h1 लाई दियो भने भोलिको दिन अर्को छ रे फर एक्जाम्पल प्याराग्राफ छ रे हैन अब यसलाई छुट्टै दिनु पर्यो है छुट्टै यसमा नि दिन पाउँछ तर छुट्टै हामीले दियो भने अब के होला अर्को होला के होला ट्याग नेम होला यस्तो होला नि सरी हैन अब यहाँ छुट्टै होला यसै बढेर जाने हो तर सिन्ट्याक्स भनेको यति हैन ट्याग नेम अनि त्यसपछि के हुन्छ अब ट्याग नेम कर्ली ब्रेसेस त हामीले बुझियो हैन त्यति भने के हो कुनै पनि ट्यागलाई के रुल दिने भन्ने ट्यागको नेम दिने अनि कर्ली ब्रेसेस ओपन गर्ने क्लोज गर्ने त्यो भित्र अलिकति स्पेसिङ राख्ने हैन अब स्पेसिङ किन राख्ने त्यहाँ रुलहरु लेख्नलाई है त यति राख्ने यति भने हो नि त सरी यति भनेछ हैन यति भयो सिलेक्ट गर्नलाई अब त्यसपछि के गर्ने दुईटा कुराहरु छ एउटा प्रोपर्टी नेम भन्ने छ एउटा भ्याल्यु भन्ने छ यति हो है त सिन्ट्याक्स प्रोपर्टी नेममा भनेको के CSS प्रोपर्टी भन्ने कुराहरु हुन्छ है त है के CSS प्रोपर्टी भन्नाले के दिने के स्टाइल दिने भन्ने कुराहरु है त्यसपछि राइटमा के हुन्छ भने त्यो स्टाइल त दिने तर त्यसको भ्याल्यु के त जस्तै डिफरेन्ट भ्याल्युहरु हुन्छ के एउटै प्रोपर्टीको नेम फर एक्जाम्पल प्रोपर्टी नेम भनेको यहाँनिर के होला कलर भन्ने होला हैन के प्रोपर्टी दिने कलर भन्ने दिने है अब कलर के दिन थियो नि कलरको एउटै भ्याल्यु हुन्छ र हुँदैन नि त ब्ल्याक होला व्हाइट होला ओरेन्ज होला हैन तपाईको अरु चीज होला एकैछिन साउन्ड आइरहेछ बाहिरबाट पढ्ने ओके प्रोपर्टी को नेम को ठाउँमा के हुने भयो भन्दाखेरि CSS को के प्रोपर्टी दिने भन्ने कुरा कलर होला हैन अरु चीजहरु होला हामी विस्तारै पढ्छौं अनि त्यसपछि भ्याल्यु हुन्छ हैन त्यो प्रोपर्टी के दिने हैन एउटा प्रोपर्टीको दुई या दुई भन्दा बढीहरु के हुन सक्छ भ्याल्युहरु हुन सक्छ फर एक्जाम्पल के भने भन्दाखेरि नेक्स्ट लाइनमा मैले लेखे कलर भन्ने अहिले एक्जाम्पल मात्र लेखिरहेको छु है त यसमा के होला ल ब्लू कलर दिनु हैन जस्तै कलर भने त ब्लू मात्र नहोला हैन रेड होला ग्रीन होला येलो होला पिंक होला जस्तो सुकै अरु हेक्स कोडहरु हामी पढ्छौं RGB भन्ने यस्तो कुराहरु पढ्छौं है त्यस्तो कुराहरु हुन्छ अब एउटा त यो कलर भन्ने अब डिफरेन्ट प्रोपर्टीहरुको नेम हुन्छ र डिफरेन्ट प्रोपर्टीको के हुन्छ डिफरेन्ट तपाईको भ्याल्युहरु हुन्छ है ल यति भयो CSS के भयो सिन्ट्याक्सहरु भयो यतिमा तपाईको CSS सक्यो अब जान्नुपर्ने कुरा के भन्दाखेरि प्रोपर्टी र भ्याल्यु मात्र हो के अब जान्नुपर्ने सिन्ट्याक्स भने त्यति भयो हैन ट्याग नेम तपाईको ट्याग नेम अनि प्रोपर्टी र भ्याल्यु नेम अब हामीले जान्नु पर्ने भनेको प्रोपर्टी नेमहरु के हुन्छन् डिफरेन्ट हैन हजारौं तपाईको प्रोपर्टीहरु छन् CSS अनि हजारौं प्रोपर्टीको हजारौं के छन् तपाईको भ्याल्युहरु छन् है त्यो कुराहरु जान्नु पर्ने अनि कुन चीजमा के भ्याल्यु के तपाईको प्रोपर्टी र भ्याल्युहरु युज गर्नु पर्ने भन्ने कुराहरु त्यो कुराहरु हामीले जान्नु पर्ने है यो भयो सिन्ट्याक्स कुरा अब सिन्ट्याक्स पढ्दैखेर एउटा अर्को कुरा नि बुझ्ने जस्तै यता HTML कमेन्टमा के भने त मैले यो अनि एक्सक्लेमेटरी साइन अन्डर डबल ड्याश
अनि त्यसपछि के यो बीचमा के लेख्ने कमेन्ट लेख्ने अनि सर्टकट के बताएको थिएँ कन्ट्रोल र के फरवर्ड स्ल्यास गऱ्यो भने नि त्यो आउँछ हैन सर्ट ह्यान्ड अब यहाँ नि कमेन्टहरु हामी पढ्छौं जस्तै कमेन्टको किन युज गर्ने मैले अस्ति नै भनिसकेको छु हैन कमेन्टको किन युज गर्ने भोलिको दिन लेखेको कोडहरु अहिले 2 लाइनको हैन 20 लाइनको कोडहरु लेखे अब भोलिको दिन रियल वर्ल्ड प्रोजेक्ट गर्यो भने थाउजन्ड्स लाइफ अफ कोडहरु हुन्छ हैन हरेक को तल हामीले हरेकको टाइटल या केही सेक्सनको माथि कमेन्टहरु लेखे भने भोलिको दिन आफूलाई डिबगिङ गर्दा या बुझ्दाखेरि भोलिको दिन आफ्नो प्रोजेक्ट 6 महिना पछि हेर्दाखेरि बुझिन्न के हो यहाँनिरको यो पार्ट भने के हो अहिले त बुझिन्छ सामान्य S1 र P छ पछि रियल टाइम प्रोजेक्टमा के हुन्छ हैन 10 वटा 15 वटा नेस्टेड एलिमेन्टहरु हुन्छ के त्यहाँनिर किन गरेको भन्ने यदि कमेन्टमा लेख्दियो भने सजिलो हुन्छ है कमेन्टको त्यो यहाँ आउटपुटको लागि के हैन यहाँ देखिन्न के कमेन्ट भने यस्तो चीज हो जुन चाहिँ डेभलपरले मात्र देख्ने कुरा त्यो पनि डेभलपरको इजीको लागि डिबगिङको लागि भोलिको दिन ह्यान्डओभर गर्ने एक हिसाबले डकुमेन्टेसन को काम नै गर्छ भनौं किन अब जिन्दगीभर हामीले चाहिँ एउटै प्रोजेक्ट सम्हाल्दैन नि त जस्तै मैले एउटा प्रोजेक्ट बनाए 1-2 वर्षमा मैले ह्यान्डल गरे भोलिको दिन मैले त्यो कम्पनी छोडेर अरु कम्पनीमा जान सक्छु त्यो कम्पनीमा अरु डेभलपरहरु आउँछन् अनि मैले राम्रोसँग कमेन्ट राम्रोसँग गरेछु भने चाहिँ अब भोलिको दिन त्यसले ह्यान्डल गर्छ नि त त्यो प्रोजेक्टहरु हैन राम्रोसँग कमेन्टिङ गरेछु भने चाहिँ भोलि उलाई के भयो हेल्प भयो हैन ए यो सेक्सन भने यो काम रहेछ यो सेक्सन भने यो काम जस्तै मैले यहाँ इन्डेक्स CSS इन्डेक्स लिंकिङ भने किन उले के बुझ्छ भने ए यो चाहिँ इन्डेक्स फाइल चाहिँ यसमा लिंक गरेको रहेछ भने अब यतै एउटै छ नलेखिनी बुझिहालिन्छ भोलिको दिन मैले अघि नै भने 10 वटा 12 वटा CSS हरु हामीले के गर्नुपर्ने हुन्छ लिंक गर्ने पर्ने हुन्छ हैन त्यो बेला कमेन्टिङ राम्रोसँग गर्यो भने त्यो फाइदा हुन्छ त्यसैगरी हामीले यहाँ के गर्छौं यता नि हामीले कमेन्टहरु गर्छौं अब यसको लागि के छ भन्दाखेरि सिन्ट्याक्स छ तपाईको फरवर्ड स्ल्याश स्टार अनि त्यो बीचमा कमेन्ट हैन दिस इज माइ कमेन्ट भन्ने है अनि स्टार फरवर्ड स्ल्याश है स्टार्टिङ जेले भएको नि त त्यही तरिकाले के इन्डिङ है त अब यसको नि यहाँ नि सर्ट ह्यान्ड होला सर्ट ह्यान्ड त जताततै हुन्छ त्यही यहाँ JSTML लाई हामीले सर्ट ह्यान्ड युज गर्थे के को युज गर्थे कन्ट्रोल र फरवर्ड स्ल्याश युज गर्थे यहाँ नि कन्ट्रोल र फरवर्ड स्ल्याश थिच्यो भने है कमेन्टको सिन्ट्याक्स आयो अनि टक्क बीचमा कर्सर आउँछ अनि त्यो कर्सरमा आफ्नो जे कमेन्ट लेख्यो त्यो चाहिँ लेख्ने है कमेन्टमा लेखेको चीजहरु के हुँदैन रन हुँदैन है एउटा कमेन्ट त्यो आधारमा नि तपाईको युज हुन्छ अर्को मैले के भने डिबगिङ भने के भन्दाखेरि भोलिको दिन के हुन्छ 1000 लाइनको कोड हुन्छ हैन अब भइरा के हुन्छ भन्दाखेरि हाम्रो पेज के पो एरर आएको हुन्छ के भन्दै चलिरहेको हुन्छ के एउटा 6-7 लाइन या 10-12 लाइनको कोडले अब कुन लाइनले कोड चलिरहेको छैन भने हामीलाई थाहै हुँदैन के हैन त्यही 1000 लाइन भित्रको केही कोडले बिग्रिरहेको हुन्छ हाम्रो UI हरु स्टाइलिङहरु हैन अब हामीलाई थाहा हुँदैन अब जस्तै मलाई यो प्याराग्राफले के बिग्रिरहेको छ रे प्याराग्राफले त जनरली बिग्रिदैन फर एक्जाम्पल मात्र हैन अब मैले के गर्न सक्छु भन्दा योलाई सिलेक्ट गरे र कमेन्ट गरे अब कमेन्ट गर्यो भने के हुन्छ कमेन्टमा लेखेको चीज के हुन्छ जस्तै कमेन्टमा लेखे मैले सेभ गरे ओके सेभ भएको हैन सेभ गरेर रिफ्रेश गरे भने हट्यो नि त है अब पछि के थाहा हुन्छ ए यो लाइनले पो अब यो हट्यो भने सेभ गरेर रन भयो भने राम्रोसँग चल्यो भने हामीलाई के थाहा भयो ए यो लाइनमा पो रङ रहेछ भन्ने डिबगिङको हिसाबमा नै हामीले कमेन्टहरु युज गर्छौं है त्यसैगरी CSS मा CSS को के रुल लेखेछौं अब एउटा रुलले के बिग्रिरहेको छ UI अलिकति काम गरेर हामीलाई थाहा छैन हैन थाहा हुँदैन के पछि कम्प्लेक्स UI भयो भने एकदम गाह्रो हुन्छ डिबगिङ गर्नु भने एकदम झ्याउ काम बरु कोड लेख्नु सजिलो हुन्छ तर कसैको कोडमा रङ भएको त्यो भेट्टाउन र त्यसलाई रिजल्भ गर्नु भने एकदमै टफ काम हो के है कुनै पनि डेभलपरलाई यदि तपाईले सोध्नु भयो भने डिबगिङ गर्ने कि नयाँ कोड लेख्ने भनेपछि बरु उले नयाँ कोड लेख्छ अब जनले बुझ्दाखेरि नयाँ कोड लेख्न पो झ्याउ होला त हैन के छ त नि त्यत्रो 1000 लाइन बरु पो त्यो सल्भ गर्न सजिलो होला भन्ने कुरा तर एक्चुअल लाइफमा के हुन्छ भन्दाखेरि बरु 500 लाइनको नयाँ कोड लेख्न तयार त्यो भएको एक्जिस्टिङ भएको कोडमा के समस्या भएको छ त्यसलाई पहिला पत्ता लगाउनु अनि त्यसपछि पत्ता लगाएर त्यसलाई रिजल्भ गर्नु भनेको एकदम टफ काम हुन्छ के है त्यही भएर हामीले चाहिँ यसरी कसरी युज गर्दा भोलिको दिन त अब म गर्दैन भन्ने कुरा हैन मैले यहाँ एउटा कन्टेक्स्ट मात्र भनेको है त्यस्तो टफ काम हुन्छ त्यही भएर हामीले कमेन्टको युजले के गर्न सक्छौं कुनै पनि कोडहरु हामीले डिबग गर्न सक्छौं है त ओके यो त भयो कमेन्टको कुराहरु सर्टकट के भने कन्ट्रोल र फरवर्ड स्ल्याश गर्ने यसमा चाहिँ हामीले आफ्नो कमेन्ट गर्ने ओके ल आज एकदम बेसिक है बेसिक भन्दा नि तपाईको बेसिकमा गइराछु
एकैछिन है त मेरो अलिकति ल अब मैले अहिले अघि के भने CSS को सिन्ट्याक्स भने हैन ट्याग नेम अनि प्यारेन्थेसिस के कर्ली प्यारेन्थेसिस हैन कर्ली ब्रेसेसहरु हामीले खोल्छौं अनि त्यो भित्र के गर्छौं प्रोपर्टी र भ्यालुहरु लेख्छौं त्यति भने CSS को सिन्ट्याक्स हो अब ट्याग नेम भने थे है ट्याग नेम जस्तै यहाँ ट्याग नेम भने कसरी होला जस्तै एउटा ल मलाई बटन बनाउनु छ हैन बटन भन्ने लेख्यो यसरी हो नि त ट्याग नेम लेख्नु हैन ओपनिङ तपाईको एंगुलर ब्रैकेट अनि ट्याबको नेम अनि क्लोजिङ एंगुलर ब्रैकेट अनि त्यो बीचमा केही कुराहरु अनि त्यसपछि फेरि ओपनिङ एंगुलर ब्रैकेट अनि फरवर्ड स्ल्याश अनि ट्यागको नेम अनि क्लोजिङ ब्रैकेट यो थियो हैन तर यहाँ CSS मा लेख्दाखेरि त्यसरी लेख्दैन लेख्छौं ट्यागको नेम तर के हटाउँछौं भन्दाखेरि न त्यहाँ ओपनिङ र त्यहाँ भनेको ओपनिङ क्लोजिङ हुँदैन एउटा मात्र ट्याग नेम हुन्छ अर्को कुराहरु यो हुन्छ नि एंगुलर ब्रैकेट या यो फरवर्ड स्ल्याश क्लोजिङ एंगुलर ब्रैकेट यो हुँदैन जस्तै मलाई h1 लेख्नु छ भनेपछि के लेख्छौं भन्दा सिम्पली है h1 भन्ने लेख्छ यति लेख्यो भने h1 भयो के भयो h1 लाई ट्रिगर भयो भन्नाले यसलाई क्याच गर्यौं के हामीले हैन अब h1 मा जे कुराहरु हामीले लेख्छौं त्यो गएर यो पेजमा गएर किनकि यहाँ लिंक गरेछ हामीले अनि यो बडी भित्र गएर जे यहाँ जति पनि h1 छ अहिले त हाम्रो एउटा मात्र छ हैन h1 भोलिको दिन 10 वटा छ रे त्यसमा गएर यो h1 मा भएको जे रुलहरु हामीले लेखेछौं त्यो के हुन्छ अप्लाई हुन्छ किन हामीले ट्रिगर गर्छौं के यसरी ट्रिगर भनेको क्याच गरेको हैन त्यसलाई चाहिँ अब जुन अर्थमा बुझ्दा हुन्छ हैन यसलाई समातिको यसमा लिंक गरेको चेनी भने त्यसलाई ट्रिगर गर्यो हैन ट्रिगर गर्यो भने यसरी चाहिँ ट्रिगर ट्याग नेम लेखेथे नि त हो यो भने ट्याग नेम भयो जस्तै h1 को सट्टा त्यो भयो भोलिको दिन प्याराग्राफ लेख्नु छ रे के लेख्ला हामीले p भन्ने लेख्नु हैन अनि ल बटनले लेख्नु छ हैन बटन भन्ने लेख्नु अब आईडी र क्लास नेम पढा छैन आईडी र क्लास नेम भएन क्लास नेम भएपछि क्लास नेम आईडी भएपछि आईडी हैन अब आउँछु त्यो त्यसमा म बिस्तारै आईडी र क्लास नेम आज चाहिँ म बेसिकबाट एकदम ट्याग नेमहरुबाट स्टाइलिङ कसरी गर्ने भन्ने है अब ट्याग नेम त लेखौं फर एक्जाम्पल हामीले h1 मा लेख्नु छ रे हैन अब सिन्ट्याक्स के भने त ट्याग नेम अनि स्पेस दिइरहनु पर्दैन एउटा सिन्ट्याक्सको लागि मात्र एउटा स्पेस दिँदा हुन्छ राम्रो कोड चाहिँ रिड गर्दाखेरि सजिलो होस् भनेर त्यहीँनिर चिपकाएर यसरी दिए नै हुन्छ र मैले एउटा स्पेस दिएर कर्ली ब्रेसेस दुईटै गरे अनि इन्टर गरे अब अघि नै भने जस्तै यी लाइनहरु नेक्स्ट लाइनमा नलेख्ने हुन्थ्यो है यो लाइनहरु सिधै कन्ट्रोल एक्स गरे यही पछाडी लेख्दा नै हुन्छ ओ शिट कट गरेर यसको पछाडी लेख्दा नि यसरी हुन्छ हैन अब यो पछाडी त भएन है ल अब भयो नि त पछाडी अनि यो नि पछाडी भयो है यसो एउटै लाइनमा लेख्दा नि हुन्छ भन्न खोजेको तर के हुन्छ एउटा लाइनमा राखेन यो होरिजोन्टल स्क्रोल हुन्छ हैन भन्नाले कोड रिड गर्दा राम्रो हुँदैन नि त कोड रिडेबिलिटी भन्छ हैन युआई मा के फरक पर्ने हैन तर कोड रिड गर्दाखेरि आफुलाई प्लस भोलिको दिन अरु डेभलपरलाई सजिलो हुन्छ त्यही भएर हामीले नेक्स्ट लाइनमा गर्छौं जस्तै CSS नै हामीले यता लेखेथ्यौं नि त हैन सेम लाइनमा लेख्थ्यौं स्टाइल इज इक्वल टु एउटै लाइनमा सब लेख्थ्यौं तर यता CSS फाइलमा हामीले हरेक के प्रोपर्टी र भ्यालुहरु हरेक के गर्छौं न्यू लाइनमा लेख्छौं हैन त्यही भएर मैले इन्टर गरे है जस्तै यसमा अब के गरे भन्दाखेरि प्रोपर्टी र भ्यालु भन्ने हामीले के भनेथ्यौं सिन्ट्याक्स पर्छ अब फर एक्जाम्पल प्रोपर्टीको लागि अहिले मैले के गरे र प्रोपर्टी लेखे कलर भन्ने छ कलरमा के दिए यति कलर अब CSS यो VS कोड को डिफल्ट यो उले राखेको भेरिएबलहरु नत्र आफ्नो कलरहरु हामीले लेख्नु छ फर एक्जाम्पल मलाई येलो राख्नु छ येलो राखे अब के भयो प्रोपर्टी नेम बुझ्ने है त सिन्ट्याक्स प्रोपर्टी नेम कलन सेमिकलन हैन कलन यो कुरा बुझ्ने प्रोपर्टी नेम पछि कलन हुन्छ त्यसपछि एउटा स्पेस अब यो अहिले येलो आको छ यो भने VS कोड को आफ्नो हैन नत्र यो जुन बक्स आको छ त्यो दिएको हैन है हामीले के मात्र लेखेको भन्दाखेरि यो भ्यालुको नेम येलो भन्ने अनि यदि त्यो कलरको नाम भयो भने त्यो कलरको अगाडि बक्स बनाइदिन्छ के हैन यो VS कोड को यो हाम्रो केही काम हैन अनि लास्टमा गएर सेमिकलन भन्नाले एउटा प्रोपर्टी र भ्यालु जब एन्डिङ हुन्छ त्यसपछि एन्डिङ कसरी हुन्छ सेमिकलन नै है यो कुराहरु विचार गर्ने ल यति भने एउटा सक्यो अब एउटा एलिमेन्टमा HTML को या ट्यागमा एउटा मात्र स्टाइलिङ तपाई एउटा मात्र रुल मात्र हामी भन्नाले त्यति मात्र पाउँदैनौं हैन के पाउँछ मल्टिपल तपाईको प्रोपर्टी र भ्यालुहरु हामीले राख्न पर्छ फर एक्जाम्पल कलर राखे अरु चीजहरु राख्न पर्छ
मैले जस्ट यति हेरेँ, यति हेरेर मैले के गरेँ, सेभ गरेँ है। मैले अघि नै भने यो सेम लाइनमा हामीले लेख्न सक्छौँ है, यसरी यहाँ लेखेँ अनि यो क्लोजिङ लाइन यो लेखेँ है। अब यसरी नै लेख्न सक्छौँ क्या, यहाँ लेखेँ। अब अरू रुलहरू यसरी, अब यहाँ के हुन्छ, यस्तो यस्तो बढ्दा बढ्दै जान्छ फेरि के हुन्छ, यस्तो हुन्छ कि होरिजन्टल होइन। हामीले भर्टिकल भएर हाम्रो वेब पेज नै होरिजेन्टल स्क्रोल हुनुहुन्न, मैले सुरुदेखि भनेको छु होइन। बरु भर्टिकल तलमाथि हुनु राम्रो छ, होरिजेन्टल हुनु हुँदैन भने चाहिँ यहाँ नै त्यही। यहाँ लेख्दा केही युआईमा चेन्ज हुँदैन, खालि कोड रिड गर्नलाई हामीले के गर्छौँ, हरेकचोटि न्यू लाइनमा चाहिँ यसरी चाहिँ हरेकचोटि न्यू लाइनमा हामीले के गर्छौँ, न्यू प्रोपर्टी र भ्याल्युहरू लेख्छौँ। यति लेखेँ र मैले सिम्पल सेभ गरेँ। एकछिन यो सबैलाई हटाइदिउँ, H1लाई मात्र गरिरहेको छु, केही छैन। इन्डेक्समा H1 भन्ने छ, उता चाहिँ ट्याक्स। सिम्पली सेभ गरेर यसलाई रिफ्रेस गऱ्यो भने भयो, कलर येल्लो भयो। अलिकति राम्रो देखिएन किनकि लाइट येल्लो भयो। मैले कलर मात्र चेन्ज गर्ने सिकाइरहेको छु, कस्तो कलर दिने त्यो पछि आउँछु म, कस्तोमा कस्तो कलर दिने भन्ने कुरा। मैले यहाँ के मात्र सिकाएको भन्दाखेरि जुन डिफल्ट कलर हुन्थ्यो त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ है। त्यसपछि ल कलर अलिकति येल्लो राम्रो भएन, भोइलेट दिएँ मैले र सेभ गरेँ नि होइन, भोइलेट कलर। अब यसको साइजिङ नै बढाउन सक्छौँ। अहिले म आएन है यो कलर भने के हो, कसरी दिने भन्ने आएन। म अहिले जस्ट इम्प्लिमेन्ट गर्न छु कसरी दिने भन्ने, दुईभन्दा बढी प्रोपर्टी र भ्याल्युहरू कसरी दिने भन्ने कुराहरू। ठिक, जस्तै मलाई त्यसको यो अक्षर छ, यसको साइज अझ ठुलो गराउनु मन छ, त्यसको लागि फन्ट साइज भन्ने युज गर्छौँ। अहिले आउँछ है त फन्ट साइज के हो भन्ने, कसरी दिने, साइजिङ के हो। मैले यहाँ जस्ट सिएसएस कोडहरू कसरी इम्प्लिमेन्ट गर्ने, दुईभन्दा बढी रुलहरू कसरी दिने भन्ने कुरा है। ल फर इक्जाम्पल 100 पिक्सल भने, अहिले कोडमा ध्यान नदिने है त, जस्तो के हेर्ने भन्दाखेरि सिएसएसहरू कसरी इम्प्लिमेन्ट, ठुलो भयो होइन। जस्तै यसको अगाडिको कलर दिएँ, यसको पछाडि ब्याकग्राउन्ड कलर मलाई दिनु मन छ। सिम्पली गरेर ब्याकग्राउन्ड कलर मैले थपेँ र यसमा ल टोमेटो दिएँ मैले, ब्याकग्राउन्ड कलर थप्यो भने है, ब्याकग्राउन्ड कलर थप्यो है। अब यसको प्याडिङ भनेको भित्रको स्पेसिङ के, प्याडिङ मार्जिन भनेको के पछि हामी आउँछ। प्याडिङ थपेँ, अहिले देख्नुहुन्छ प्याडिङको आउटपुट के आउँछ भने ल 50 पिक्सल दिएँ ल 50 नै दिएँ भनेपछि सेभ गरेर मैले सिम्पली रिफ्रेस गरेँ है। यो चाहिँ वरिपरिको स्पेसिङ, मार्जिन भने तलमाथि हो, आउँछु म सबैमा है त। प्याडिङ भनेको के हो, मार्जिन भनेको के हो, फन्ट साइज भनेको के हो, कलर भनेको के हो। मैले जस्तो के गर्न खोजेको भनेर अब यो अलिकति अक्षर राम्रो भनेर होइन फन्ट फ्यामिली दिन्छु। त्यसको लागि हामीले यसैमा दिए नि भयो, एकछिन यसैमा दिन्छु म फन्ट फ्यामिली भन्ने। यसले चाहिँ फन्टको फ्यामिली। अब डिफल्ट सेन्सेट राख्छ हामी, किनकि अरू फन्टहरू त हामीले डाउनलोड या इन्स्टल गरेर या अरू युज गर्नु। मैले यहाँ गरेँ, अब के भयो, अलिकति राम्रो फन्ट भयो होइन। त्यसपछि यसको के छ, एउटा एकछिनलाई यो ब्याकग्राउन्ड कलर हटाएर एउटा अर्को राख्छु म, बक्स स्याडो भन्ने 0.055 नराखौँ, 10 पिक्सल अनि RGB भन्ने, RGB नराख्ने, एक्समा दिउँ 1 2 3 4 5 6 अनि ल 30 यति दियो भने है। एउटा डिप जस्तो भने चाहिँ अलिकति उठे जस्तो होइन, अलिकति यसलाई मैले के गरेँ भन्दा मार्जिन 0 ल मार्जिन गरेन मैले, यसको विड्थ दिएँ, विड्थ नामबाट नै सजेस्ट छ, विड्थ होला होइन। के गरेर भन्दाखेरि मार्जिन 0 अटो भन्ने गरेँ। अहिले यो सिन्टेक्समा ध्यान नदिने है त, यसो कसरी इम्प्लिमेन्ट भइरहेछ भन्ने कुरा है, बिचमा ल मार्जिन टपबाट मैले टप ल 100 पिक्सल दियो भने होइन, यस्तो भयो होइन। टक्क एउटा डिप अलि माथि उठे जस्तो होइन, अलिकति कम उठेछ, अझ म बढी उठाउँछु यसलाई होइन। अझ माथि उठ्यो नि त, यो जुन एउटा पेज थियो पेजबाट माथि उठेको जस्तो होइन। अलिकति चारवटा कुनाहरू अलिकति स्क्वायर तपाईँको एकदम स्ट्रेट छ, अलिकति म कप बनाउन खोजेँ, त्यसको लागि बोर्डर रेडियस भन्ने युज गरेँ। ल 25 पिक्सल है, यस्तो गरेर होइन अलिकति कप भयो जस्तो, बटन जस्तो राम्रो होइन, एउटा स्मुथ टाइपको भयो। अब यो टेक्स्ट अलिकति बिच लेफ्टतिर छ, मलाई सेन्टरमा गर्नु छ भने टेक्स्ट लाइन सेन्टर है, टक्क बिचमा आयो होइन। यसरी कुराहरू हामीले धेरै कुरा जस्तै टेक्स्टको लागि
0 0 ल 10 पिक्सल हैश 0 0 3 4 5 6 1 0 यो गऱ्यो होइन अलिकति पिक्चर देख्छु छैन 9 0 गऱ्यो होइन है टेक्स्टको स्याडो के अघि बक्सको स्याडो दियो अब टेक्स्टको यो भित्रको टेक्स्टको यो हो नि पछाडितिर हेर्नु त है स्याडो जस्तो अब अहिले स्याडो के छ चारैतिर छ अब बक्सको स्याडो नि चारैतिर छ जस्तो बक्सको स्याडो तलतिर मलाई ल्याउनु छ भने चाहिँ मैले 10 पिक्सल गरेँ अब यो त टेक्स्टमा गरेँ हैन ल टेक्स्टमा नि 10 पिक्सल गरेँ तल ल्याएँ हैन तलतिर हो नि त स्याडो माथिबाट लाइट परिरहेछ तलतिर अब बक्सको नि मलाई तलतिर चाहिएछ भने चाहिँ बक्स कता गयो यता त्यसको नि मैले के गरेँ 10 पिक्सल गरेँ यता गरेँ न बक्स नि माथि गएन हैन दायाँ नि ल्याउन सक्छु जस्तै तल र दायाँतिर ल्याउनु छ भने मैले ल एक्समा नि भ्यालु राखेँ 10 पिक्सल अब के भयो तल र दायाँतिर हैन यहाँ लाइट परेछ माथितिर लाइट परेछ यो दायाँतिर नि अलिकति खस्केछ तलतिर नि खस्केछ है यसरी चाहिँ हामीले के गर्न सक्छौँ CSS हरु राम्रोसँग इम्प्लिमेन्टेसनहरु गर्न सक्छौँ है यसरी हामीले CSS हरु युज गर्न सक्छौँ है त डिफरेन्ट अब अहिले हामीले यहाँ कोडमा नजाउँ यो सबै कुराहरु हामीले पढ्छ एकदम डिटेलमा पढ्छौँ है त के हो मार्जिन भने के हो बक्स स्याडो भने के हो टेक्स्ट लाइन भने के हो हैन अनि के छ बोर्डर रेडियस भने के हो फन्ट फ्यामिली भने के हो टेक्स्ट अलाइन भने के हो हैन फन्ट साइज भने के हो सबै कुराहरु धेरै कुराहरु त नामबाट नै क्लियर छ फन्ट साइज भने फन्टको साइज होला हैन बक्स स्याडो भने त्यो बक्सको चाहिँ स्याडो होला प्याडिङ भने अलिकति थाहा नहुन सक्छ विड्थ भने के होला कुनै पनि जेको H1 मा लगाछौं H1 मा लगाछौं H1 को के होला विड्थ होला मार्जिन भने थाहा नहुन सक्छ बोर्डर रेडियस भने त्यो बोर्डरको रेडियस होला हैन फन्ट फ्यामिली भने त्यो अक्षर भयो टेक्स्ट लाइन भने कता टेक्स्ट गर्ने टेक्स्ट सेडो भने टेक्स्टको चाहिँ सेडो अब धेरै जस्तै HTML मा ट्यागको नेमबाट हामीले नजाने नि त्यो ट्यागको नेमबाट अलिकति जान्न सक्थ्यौं यो भने के हुन सक्छ भन्ने कुरा त्यसैगरी CSS मा नि के छ त्यही हैन नामबाट नै धेरै कुराहरु क्लियर हुन्छ हैन अब त्यो भ्यालुहरु कसरी दिने हामीले गर्छौं यसरी चाहिँ हामीले एउटा हेर्न जस्तै मैले यो यसमा यो फाइल राखे छैन भने चाहिँ CSS लगा छैन भने चाहिँ पहिला कस्तो थियो त्यही हैन H1 चाहिँ त्यही हो यस्तो थियो हैन त्यो H1 लाई हामीले कस्तो बनायौ यसरी CSS युज गरेर हैन सिंगार पटार गरेर हुन्छ नि एउटा मान्छेलाई मज्जाले पोद्यो भनेपछि अब यो फेरि अलिकति फेरि तिर गएन है मैले भन्न खोजेको अलि पोजिटिभ वेमा सिंगार पटार गरेन राम्रो देखिन्छ भन्न खोजेको मात्र हैन गार्निशिङ भनौं त मान्छे मानि नजाउँ अलिकति खानामा हैन जस्तै होटलहरुमा हामीले गयो भने ठुलठुलो रेस्टुरेन्टमा खास गरी के हुन्छ खानाहरु टक्क गार्निश भएर आउँछ भन्नाले सजावट त्यो खाना यसरी शान्तिनो फुटपाथमा गयो भने जे पाए त्यो प्लेटमा जस्तै हाल्छ त्यसरी हुनु ठुलो रेस्टुरेन्टमा त्यसरी दिन्न नि त हैन खानाहरुको त्यो ताकिसकेपछि प्लेटमा चाहिँ कसरी अलाइन गर्ने भन्ने गार्निशिङ भन्ने कन्सेप्ट हुन्छ हैन अनि त्यहाँ खानाको आइटम प्लस केही अरु एडिसनल हुन्छन् हैन फुलहरु त्यस्तो केही आइटमहरु आउँछ खानालाई चाहिँ टक्क त्यो हेर्दाखेरि अझ बढी चाहिँ मन त्यसमा चाहिँ इन्ट्रेस्ट जागोस् भनेर त्यो कन्सेप्ट हुन्छ हैन त्यसरी हामीले CSS लाई HTML मा भएको एलिमेन्टलाई हामीले राम्रोसँग अब हेर्न त अहिले एउटा H1 बाट यतिको बनाउन सक्यो अझै धेरै कुराहरु बनाउन सकिन्छ है त मैले त यो 4-5 वटा रुल मात्र लेखेको अब H1 भन्नेलाई यतिको सक्यो भने अरुलाई नि सकेला हैन फर्मलाई सकेला बटनलाई सकेला तपाईको प्याराग्राफलाई सकेला है सबै कुराहरु हामीले एउटा राम्रो चाहिँ UI हरु हामीले CSS युज गरेर यसरी दामी बनाउन सकिन्छ हैन अब डिफल्ट हेर्दाखेरि कस्तो कालो त्यो फन्ट साइज हैन त्यो चीजहरु थियो भनेपछि अब हामीले CSS गरेर टक्क राम्रो फन्ट अब फन्ट त अझ यो अझ डिफल्ट छ अझ कर्सिभ फन्टहरु हैन राम्रो फन्टहरु हामीले गुगल फन्ट भन्ने छ त्यसमा हामी सिक्ने छौं पछि एक्सटर्नल फन्टहरु लिएर कसरी हामीले इम्प्लिमेन्ट गर्ने है सबै कुराहरु हामीले इन डेप्थ चाहिँ हेर्ने प्रयास गर्ने छौं है त ल आज अलिकति हामीले बेसिक गर्यौं बेसिक नि गरेन भनौं बेसिक नि गरेन मैले एकदम जिरो बाट हैन माइनस बाट लाग्यो है त जिरो बाट यति नै हुन्थेन सायद आज अलिकति केही बढी कुराहरु गरिन्थ्यो होला मैले माइनसमा गए माइनस भने के हो कसरी खुल्ने VS कोडको के हो ट्याग नेमहरुको के अझ धेरै एकदम जिरो लेभलबाट जिरो भन्दा नि कम लेभलबाट मैले स्टार्ट गरेर यसरी चाहिँ गरे है यसरी कुनै पनि ट्यागलाई हामीले रुलहरु लेख्न सकिन्छ र यसरी हामीले राम्रो UI हरु बनाउन सकिन्छ अब यो सबै रुलहरुमा म जान्छु है त
मजाले के गरेँ कम्प्लेक्सिटीको हिसाबमा जान्छ। जस्तै H1 भयो। अब जस्तै मलाई अर्कोलाई गर्नु छ भने पीलाई गरेँ मैले। पीमा मैले के लेखेँ पी भने प्याराग्राफ होइन लोरेम गरेर सेभ गरेँ मैले। यहाँ पीमा मैले लेख्थेँ भने अब डिफल्ट त यस्तो हुन्छ होइन HTML को प्याराग्राफ यो अलिकति मैले पढाइदिएँ ल यति गरिदिएँ सेभ गरेँ भने यस्तो प्याराग्राफ मात्र। यसलाई राम्रो स्टार्टिङ गर्नलाई मैले त्यही गरेँ। त्यो H1 को लागि भयो भन्दाखेरि यहाँ पी गऱ्यो भने पी को लागि लेखेँ ल फर इक्जाम्पल फन्ट फ्यामिली लेखेँ ल तपाईँको सेरिफ फन्ट साइज अलिकति ठुलो बनाइदिएँ मैले ल 20 पिक्सल अनि ब्याकग्राउन्ड कलर दिएँ अलिकति लाइट कलर दिएँ एज भ्याल्यु दिएँ प्याडिङ अलिकति दिएँ 30 पिक्सल यति दियो भने यति चेन्ज गऱ्यो भने हेर्ने कस्तो सिएसएस कस्तो प्याराग्राफ चाहिँ कस्तो भयो होइन। यो ब्याकग्राउन्ड अलिकति के नयाँ कलर आएको छ टेक्स्टहरू अलिकति ठुलो भएको छ होइन त्यस्तो कुराहरू हामीले हेर्न सक्छ। अब यो अलाइन राम्रोसँग भएको छैन होइन। जस्तै बुक्सहरूमा के हुन्छ भन्दाखेरि लेफ्टमा नि जसरी बराबर छ नि त होइन राइटमा नि के हुन्छ बराबर हुन्छ। अब यहाँ त के भन्छ यहाँ सकेछ यहाँ सकेपछि सिधै यहाँ हटाएको छैन यता बराबर भएको छैन राइट। अब यसको लागि हाम्रो एउटा अर्को छ टेक्स्ट अलाइन भन्ने जस्टिफाई भन्ने एउटा छ यो गऱ्यो भने अब विचार गर्ने है त है लेफ्टमा जसरी एन्डिङ भएको छ राइटमा नि टक्क के छ बराबर हिसाबले के भएको छ एन्डिङ भएको छ होइन। यहाँ चाहिँ टेक्स्ट भन्नु यस्तो कुराहरू हामी सबै कुराहरू हामीले पछि बिस्तारै हेर्छौँ है त स्टार्टिङमा। अब यो H1 भनेको यो H1लाई मात्र होइन कि किन हाम्रो वेब पेजमा अहिले एउटा मात्र छ। फर इक्जाम्पल यहाँ दुईवटा कपी गरेर यसलाई मैले प्याराग्राफको तल ल्याएँ भने है अब हेर्ने यहाँ नि भयो किन अब बुझ्ने है त एउटा कुनै ट्यागमा केही कुराहरू स्टाइलिङ दिएको छ भने त्यो पेजभरि होइन यहाँदेखि यहाँसम्म यो पेज अब अहिले त सानो छ भोलिको दिन ठुलो पेज हुनसक्छ ठुलो धेरै कन्टेन्टहरू हुन्छ त्यो पेजभरिमा त्यो एलिमेन्ट कुन एलिमेन्ट जुन एलिमेन्टमा हामीले सिएसएस दिएको छौँ त्यो एलिमेन्टलाई सबैमा गएर के रुल बस्छ त्यो भित्र दिएको सबै रुलहरू बस्छ है। यसरी चाहिँ विचार गर्ने। अब यहाँ H1 दिए अब भोलिको दिन फेरि H1 मैले लेख्नु पऱ्यो अरे अब त्यसको लागि फेरि छुट्टै दिनुपर्ने होइन। युनिकली कसरी दिने अब मलाई दुईवटा H1 चाहिएको छ होइन यता नि H1 चाहिएको छ H1 चाहिएको छ तर यो फर्स्टको H1 मात्र यो स्टाइलिङ चाहिएको छ दोस्रोमा चाहिएको छैन। अब यहाँ लेख्यो भने त अब यसले के गर्छ फर्स्टमा नि अप्लाई गरिदिन्छ दोस्रोमा नि के गर्छ अप्लाई गर्छ। अब यही समस्याहरू ओभरकम गर्नलाई हामीले क्लास र आइडीको चाहिँ कन्सेप्ट बुझ्छौँ है। अब अहिले मैले त्यति बुझाउन त भएन मैले एउटा लेखेँ मात्र क्लासमा एडिटिङ भन्ने HEADING भन्ने। अब यहाँ H1 दिएन मैले अब के दिएँ क्लास दिएँ यसको माई हेडिङ भन्यो है यति गरेर मैले रिफ्रेस गरेर सेभ गरेँ नि। अब हेर्नु त कसमा मात्र इम्प्लिमेन्ट भयो माई हेडिङमा मात्र किन H1 लेखेँ त सबैमा भइरहेको थियो नि त है। अब यहाँ यसमा भयो किनकि हामीले जे स्टाइलिङ चाहियो त्यो सबैमा चाहिन्छ भन्ने कुरा आयो नि त। कसैलाई युनिकली गर्नु चाहिँ क्लास अब अरूको आइडीको भन्ने कन्सेप्ट छ यसमा हामी डिटेलमा जान्छौँ है त के हो क्लास सिन्ट्याक्स के हो यसको प्रयोजन भने के हो एउटा त एरियाले प्रयोजन के अरे युनिकली दिनु छ अरू डिफ्रेन्ट चिजहरू छ है। अब क्लासले हुँदो रहेछ किन आइडी चाहियो ट्याग नेमबाट किन दिनु पर्यो भने कतिलाई ट्याग नेमबाट दिन्छौँ कतिवटा क्लासबाट दिन्छौँ कतिवटा आइडीबाट दिन्छौँ यो तीनवटा तरिकाले हामीले के गर्छौँ सिएसएसहरू हामीले दिन्छौँ है। अब यो सबै कुराहरू हामीले इन द डिटेल डेप्थमा जानेछौँ। आज मलाई लाग्छ बेसिक अलिकति धेरै भयो होला आज चाहिँ मैले कोड गर्न रुलहरू सिकाउन गएन है। अब रुल सिकाउन अलिकति कन्फ्युजन हुनसक्छ आज बेसिक सेटअप कसरी गर्ने लिङ्क कसरी गर्ने ट्याग नेम बनाएको के हो त्यसको प्रोपर्टीको नेमहरू बनाएको के हो होइन कमेन्ट बनाएको के हो सिएसएसमा कमेन्टहरू कसरी दिने होइन अनि स्टाइलिङहरू कस्तो कस्तो राम्रो लुकहरू हाम्रो हुँदो रहेछ भन्ने कुराहरू हामीले अलिकति बेसिक हेरेँ प्लस आज एक दुईजना अलिकति नयाँ नि हुनुहुन्थ्यो है। ल मैले एकदम स्लोली अब 2-3 दिन चाहिँ अलिकति अझ स्लोली लग्छु है त पछि एकदम ऱ्यापिडमा लग्छु भने होइन पछि आज नर्मल जुन स्पिडमा हामी गइरहेको